गणित प्रेमी सम्पूर्ण मनहरुमा नमस्कार अनि स्वागत। तपाईहरु म्याथ फर यू को यस्तो युट्युब च्यानल हेर्दै हुनुहुन्छ जहाँ नेपालका विभिन्न बोर्डहरु यानि सिटिबिटी ट्यू को सिलेबस भित्र रहँदै म्याथमेटिक्सका विभिन्न बुकहरुको साथै ओलिज गोल्ड को ए टु जेड कन्सेप्ट सहित सोलुसन पाउनुहुनेछ। आशा छ यसमा राखेका भिडियोहरु तपाईको सहयोगी बन्नेछन्। साथै यो च्यानललाई पनि लाइक, शेयर, कमेन्ट र सब्स्क्राइब गरी मलाई हौसला प्रदान गर्नुहुनेछ ताकि आगामी दिनहरुमा यी र यस्तै खाले भिडियोहरुलाई निरन्तरता दिन सकौं। क्लास 11 को न्यू सिलेबस भित्र रहँदै आज युनिट 1 अन्तर्गत लजिक र सेट को बारेमा म चर्चा गर्दै छु। अब लजिक बाटै सुरु गरौँ आज। अब लजिक र सेट अन्तर्गत के पढ्नु पर्छ त हाम्रो यो न्यू सिलेबस अन्तर्गत त्यतातर्फबाट जाउँ। यो अन्तर्गत 1.1 मा हामी लजिक एन्ड सेट भन्ने च्याप्टर भित्र रहँदै इन्ट्रोडक्सन पार्ट अगाडि गर्छौं, इन्ट्रोडक्सन अफ लजिक। त्यस पछाडि हामी गर्छौं स्टेटमेन्ट्स। स्टेटमेन्ट भनेको के हो यसको बारेमा पढ्छौं। लजिकल कनेक्टिभ्स को बारेमा पढ्छौं। त्यस्तै ट्रुथ टेबल्स र ट्रुथ भ्यालुजहरु भनेको के हो त्यसको बारेमा पढ्छौं। त्यस्तै बेसिक ल अफ केसको लजहरु त हामी लजिकको बेसिक लहरु पढ्छौं। त्यस्तै गरी थ्योरम बेस अन सेट अपरेसन को बारेमा पढ्छौं। सेट अन्तर्गत सेटका केही थ्योरमहरु पढ्छौं। हामी 9 10 मा जस्तो ल्याङ्ग्वेज प्रब्लमहरु यहाँ गर्दैनौं, जस्ट थ्योरमहरु हामी त्यहाँ पढ्ने गर्छौं। अब लजिक भन्ने च्याप्टर भित्र रहँदाखेरि लजिक भनेको के हो त्यहाँबाट बुझौं। सामान्य अर्थमा लजिक भनेको के हो त्यसलाई बुझ्ने प्रयास अन्तर्गत लजिक भनेको जस्तो कि हामी सामान्य दैनिकीमा पनि प्रयोग हुने कुनै पनि काम गर्दाखेरि अलि लजिक लगाएर गर्न बल्ल पो हुन्छ, लजिक बिना कुनै पनि काम सफल हुँदैन भने जस्तै हो। लजिक भनेको एउटा तर्क हो र म्याथमेटिक भाषामा के हो त लजिक त्यसलाई हेरौं। लजिक साइन्स अफ प्रुफ, त्यति मात्र हो, साइन्स अफ प्रुफ, अथवा यसलाई यसरी पनि भन्न सक्छ मेथड अफ रिजनिङ पनि भनेर भन्न सकिन्छ। अब लजिक कहाँ कहाँ युज हुन्छ त त्यतातर्फ जाउँ। लजिक इज युज टु प्रुभ थ्योरम इन म्याथमेटिक्स। म्याथमेटिक्समा थ्योरमहरु प्रुभ गर्नको निमित्त हामी लजिक युज गर्छौं। त्यस्तै कम्प्युटरमा पनि विभिन्न प्रोग्रामिङहरुमा यसको धेरै नै युज भएको पाइन्छ कम्प्युटरमा। एन्ड इट इज used in a computer to check the correctness of the program. प्रोग्राम को करेक्टनेस चेक गर्नको निमित्त पनि लजिक युज भएको हुन्छ। त्यस्तै यो लजिक को एक्सेल देखि लिएर C++ देखि लिएर म्याटल्याब का विभिन्न प्रोग्रामहरुमा समेत लजिक को युज भइरहेको हुन्छ कम्प्युटर प्रोग्रामिङमा है त। अहिले हामी म्याथमेटिक्समा चाहिँ केमा युज गर्छौं विभिन्न थ्योरमहरु प्रुभ गर्नको निमित्त लजिक युज गर्ने गर्छौं। अब स्टेटमेन्ट भनेको के हो त्यसतर्फ जाउँ। कहिलेकाहीँ डेफिनेसन पनि आउने गर्छ। अब लजिकको डेफिनेसन आयो भने कसरी डेफिनेसन दिने भन्दा त लजिक इज अ साइन्स अफ प्रुफ भन्ने व्हिच इज युज्ड टु प्रुभ थ्योरम इन म्याथमेटिक्स एन्ड इट इज युज्ड इन अ कम्प्युटर टु चेक द करेक्टनेस अफ द प्रोग्राम भनेर दिन पनि सकिन्छ। स्टेटमेन्ट त एकचोटि एक्जाममा आइसकेको छ यानी बीमा। अब स्टेटमेन्ट भनेको के हो त्यसलाई हेरौँ। हामीले सेन्टेन्स भनेको के हो त्यो त सामान्य अर्थमा बुझिरहेका छौं। इंग्लिश पढिरहेकोले सेन्टेन्स भन्ने कुरा त नबुझ्ने कुरै भएन। अब एउटा सेन्टेन्सलाई कति बेला स्टेटमेन्ट भन्ने र कति बेला स्टेटमेन्ट नभन्ने भन्ने कुरा छ। अब कसरी स्टेटमेन्ट भन्ने त त्यो हेरौँ है यसको डेफिनेसनबाट। सेन्टेन्स एउटा सेन्टेन्स के त अ सेन्टेन्स व्हिच इज आइदर ट्रू अर फल्स बट नट बोथ एट द सेम टाइम। एउटै टाइममा चाहिँ दुईटै हुनु भएन भनेर भन्छ इज नोन एज अ स्टेटमेन्ट्स। कि ट्रू हुन पर्यो कि फल्स हुन पर्यो, दिएको सेन्टेन्स कि ट्रू हुन पर्यो कि फल्स हुन पर्यो त्यो एकैचोटीमा है। तर दुईटै जनाउनु भएन एट द सेम टाइममा ट्रू र फल्स दुईटै जनायो भने त्यो चाहिँ स्टेटमेन्ट हुन सक्दैन भन्ने कुरा यसले इङ्गित गर्छ। र स्टेटमेन्टलाई हामीले केले जनाउँछौँ भन्दाखेरि स्मल लेटर P Q R S T यस्तैले जनाइन्छ। अब इक्जाम्पल हेरेपछि हामीलाई क्लियर हुन्छौँ। इक्जाम्पलमा हेरौँ। इक्जाम्पलमा छ P भनेको स्टेटमेन्टको नाम द सन राइज इन द वेस्ट
सन चाहिँ राइज गर्छ रे कहाँ त वेस्टमा, जुन कुरा फल्स छ यसले ट्रु र फल्स मध्ये एउटा कुरा जनायो, सो यो स्टेटमेन्ट हो। त्यस्तै क्यु नम्बरमा हेरौँ, स्काई इज ब्लू जुन कुरा ट्रु छ यसले पनि स्टेटमेन्ट जनाउँछ। र आर 213 213 इज अ रियल नम्बर भनेर भने यो जुन ट्रु हो र यिनीहरूलाई हामी के भन्छौँ स्टेटमेन्ट भनेर भन्छौँ। यी तीनवटै स्टेटमेन्टहरू भए किनकि यिनले कि ट्रु जनाएको छ कि फल्स जनाएको छ एट द सेम टाइम है। अब हेरौँ, तर यसले फल्स र ट्रु दुइटै जनाएको भए, यसले पनि ट्रु फल्स दुइटै जनाएको भए, यसले पनि ट्रु फल्स दुइटै जनाएको भए एकैचोटिमा हामीले यसलाई के भन्छौँ स्टेटमेन्ट भन्दैनथ्यौँ। अब कस्तो कस्तोलाई स्टेटमेन्ट नभन्ने त त्यसलाई हेरौँ है त। 1 नम्बरमा छ पी भनेर नाम दिएछु, गिभ मी योर बुक, कमान्ड भयो, माग्यो होइन, यो अर्डर गरे जस्तो भयो, त्यही भएर यसलाई हामी स्टेटमेन्ट भन्न सक्दैनौँ, यो कमान्ड हो। कमान्डलाई हामी इम्पेरेटिभ सेन्टेन्स पनि भनेर भन्छौँ। र 2 नम्बरमा अथवा क्यु भनेर सेन्टेन्स दिइरहेको छ, व्हाट इज योर नेम भनेर भन्यो, यो पनि क्वेसन भयो, यसलाई हामी इन्टरोगेटिभ भन्छौँ, यसलाई हामी स्टेटमेन्ट भन्न सक्दैनौँ है। त्यस्तै आर नम्बरमा छ ओ हाउ क्युट भनेर भन्यो, यो पनि स्टेटमेन्ट हुन सक्दैन, यो सरप्राइजको कुरा छ यहाँ, त्यही भएर यसलाई हामी स्टेटमेन्ट भनेर भन्न सक्दैनौँ, यो सेन्टेन्स मात्र हो है। अब त्यस्तै गरी अरू पनि हेरौँ, यक्स प्लस 3 इक्वल टु 6, यक्सको भ्यालु कति हो भन्ने कुरा फिक्स छैन र यक्सको भ्यालु कति हो भन्ने कुरा फिक्स नभएको कारणले गर्दाखेरि यसलाई पनि हामी स्टेटमेन्ट भन्न सक्दैनौँ, यो ओपन छ। त्यस्तै यक्स इज ग्रेटर देन 0 भनेर भनिरहेको छ, यक्सको भ्यालु कति हुँदा ग्रेटर देन 0 हो त भन्ने कुरा पनि फिक्स छैन, त्यही भएर यसलाई पनि हामी स्टेटमेन्ट भन्न सक्दैनौँ। यिनीहरू के हुन् त आर नट अ स्टेटमेन्ट, यी सबै भनेका आर नट स्टेटमेन्ट है, यिनीहरूलाई स्टेटमेन्ट भन्न सक्दैनौँ। जस्ट यति कुरा बुझ्नु पर्यो, स्टेटमेन्ट हुनको लागि दिएको सेन्टेन्सले आइदर ट्रु अर फल्स भन्ने कुरालाई डिक्लेयर गर्नु पर्यो, र यदि फल्स र ट्रु भन्ने कुरालाई डिक्लेयर गर्दैन, यदि क्वेसन हो, सरप्राइजवाला सेन्टेन्स हो अथवा कमान्डवाला सेन्टेन्स हो भने हामी त्यसलाई स्टेटमेन्ट भन्न सक्दैनौँ है। कहिलेकाहीँ इक्जाममा तल दिएको वर्डहरू नभनेर तल दिएका सेन्टेन्सहरू कुन कुन स्टेटमेन्ट हुन् र कुन कुन स्टेटमेन्ट होइनन् किन भनेर सोधिरहेको हुनसक्छ, त्यसको लागि स्टेटमेन्टको डेफिनेसन जान्नु पर्यो र यो कन्सेप्ट चाहिँ जान्नु पर्यो। अब अर्कोतर्फ जाउँ, टाइप्स अफ स्टेटमेन्ट, स्टेटमेन्ट कतिवटा हुन्छन् त, यसको प्रकारहरू के हुन् भन्ने कुरा छ, त्यतातर्फ जाउँ। हेर्दाखेरि यो एकदमै सजिलो च्याप्टर छ। एउटा छ सिम्पल स्टेटमेन्ट र अर्को छ कम्पाउन्ड स्टेटमेन्ट। सिम्पल स्टेटमेन्ट र कम्पाउन्ड स्टेटमेन्ट गरेर हामीसँग स्टेटमेन्ट कतिवटा छ, दुईवटा स्टेटमेन्ट हामीले यहाँ पढ्छौँ। यो भित्र पनि अनेक टाइप्सहरू छ, त्यसलाई पनि हामी इन्ट्रोड्युस गर्छौँ यो बसाइमा है। अब सिम्पल स्टेटमेन्ट भनेको सामान्य है, कस्तो त स्टेटमेन्ट हेरौँ, यसको डेफिनेसनबाट हेरौँ अनि इक्जाम्पलबाट प्रष्ट हुने प्रयास गरौँला। अ स्टेटमेन्ट व्हिच डिक्लेयर ओन्ली वान थिङ इज नोन एज के भनिन्छौँ स्टेटमेन्ट, सिम्पल स्टेटमेन्ट भनेर भन्छौँ। कस्तो एउटा मात्र एउटा कि ट्रु जनाउँछ कि फल्स मात्र जनाउँछ र एउटा मात्र कुरा डिक्लेयर गर्छ भने त्यसलाई हामी सिम्पल स्टेटमेन्ट भनेर भन्छौँ। अथवा त्यो सेन्टेन्सलाई हामी टुक्राउन सक्दैनौँ भने त्यसलाई सिम्पल स्टेटमेन्ट भनेर भन्छौँ। द्याट इज अ स्टेटमेन्ट द्याट क्यान नट बी डिभाइडेड इन्टु 2 अर मोर पार्ट्स है, 2 अथवा 2 भन्दा बढी पार्ट्समा हामी त्यसलाई टुक्राउन सक्दैनौँ भने त्यसलाई हामी के भन्छौँ सिम्पल स्टेटमेन्ट भनेर भन्छौँ। जस्तो कि इक्जाम्पलको रूपमा 1 + 2 = 4 भयो, यो एउटा सिम्पल स्टेटमेन्टको इक्जाम्पल हो, यसलाई हामी टुक्राउन सक्दैनौँ। त्यस्तै काठमाडौँ इज अ क्यापिटल सिटी अफ नेपाल भनेर भन्यो भने यसलाई पनि हामी टुक्राउन सक्दैनौँ। यिनी दुइटै के हुन् त सिम्पल स्टेटमेन्टका इक्जाम्पल हुन्। अब हामी कम्पाउन्ड स्टेटमेन्टतर्फ जान्छौँ। कम्पाउन्ड स्टेटमेन्ट यी दुईटालाई जोडेर एउटा अर्को सेन्टेन्स बनाइयो भने त्यसैलाई नै हामी कम्पाउन्ड स्टेटमेन्ट भनेर भन्छौँ। जस्तो कि 1 + 2 = 4 एन्ड काठमाडौँ इज अ क्यापिटल सिटी अफ नेपाल भनेर भन्यो भने दुईटालाई एनले जोडेको छ बिचमा भने त्यसलाई हामी कम्पाउन्ड स्टेटमेन्ट भनेर भन्छौँ। त्यसलाई हेरौँ, कम्पाउन्ड स्टेटमेन्ट अ कम्बिनेसन अफ 2 or more simple statement is known as के त कम्पाउन्ड स्टेटमेन्ट। जेनरली सिम्पल स्टेटमेन्ट आर कम्बाइन्ड बाई केले कम्बाइन गरिन्छ त भन्दा बाई द वर्ड्स के एन्ड अर इफ देन इफ एन्ड ओन्ली इफ यस्ता वर्डहरूले हामीले के गर्छौँ दुईवटा सिम्पल स्टेटमेन्टलाई कम्बाइन गर्छौँ र कम्बाइन गरेर बन्ने सेन्टेन्सलाई हामी के भन्छौँ कम्पाउन्ड स्टेटमेन्ट भनेर भन्छौँ। इक्जाम्पलको रूपमा हामी यहाँ हेरौँ, इक्जाम्पल 1 मा
3 + 2 = 5 और के त 1 + 4 = 5 दुईटालाई कम्बाइन गरियो अरले। त्यस्तै अरुण इज स्मार्ट एन्ड हि इज अ ह्यान्डसम भनेर भन्यो, बिचमा एन्डले कम्बाइन गरेको छ। यी दुईटालाई टुक्राउन सक्यो दुईटा स्टेटमेन्टमा हैन त। यसलाई पनि टुक्राएर दुईटा बनाउन सकिन्छ भने यस्तोलाई हामी के भन्छौँ, कम्पाउन्ड स्टेटमेन्ट भनेर भन्छौँ। अब लोजिकल कनेक्टिभ्स भनेको के हो त्यसको बारेमा चर्चा गरौँ। लोजिकल कनेक्टिभ्स मैले यहाँ भनिसकेको छु। यिनै माथि युज गरेका वर्डहरू एन्ड, अर, इफ, देन, इफ एन्ड ओन्ली इफलाई हामी लोजिकल कनेक्टिभ भन्छौँ, अथवा सिम्पल स्टेटमेन्टलाई कम्बाइन गरेर कम्पाउन्ड स्टेटमेन्ट बनाउन आवश्यक पर्ने यी वर्डहरूलाई हामी के भन्छौँ, लोजिकल कनेक्टिभ भनेर भन्छौँ। यसको नाम मात्र फरक हो, तर हामीले यो कुरा पढिसकेका छौँ। हेरौँ, द वर्ड युज टु कम्बाइन 2 or more स्टेटमेन्ट इज नोन एज अ लोजिकल कनेक्टिभ। इक्जाम्पलको रूपमा हामी हेरौँ, एन्ड, अर, एन्डको सिम्बल यस्तो हुन्छ है। अब एन्डको सिम्बल यस्तो, अरको यस्तो, त्यस्तै नटको यस्तो सिम्बल हुने गर्छ। त्यस्तै इफ देनको यस्तो सिम्बल, इफ एन्ड ओन्ली इफको यस्तो सिम्बल हुन्छ। अब लिस्ट अफ लोजिकल कनेक्टिभ्स, अब यिनीहरूको लिस्ट बनाऊँ र लोजिकल कनेक्टिभलाई बुझ्ने प्रयास गरौँ है त। यसरी कनेक्टिभ्स भनेर बनाऊ यतापट्टि, यतापट्टि सिम्बल भनेर नाम लेखौँ, त्यसको सिम्बल, र यतापट्टि लेखौँ नेम, नाम के रहेछ त्यसको बारेमा जानकारी लिउँ। अब यसलाई यसरी हेरौँ, कनेक्टिभ्स। अब मैले भनिसकेको छु एन्ड, अर, नट, इफ, देनलाई हामी के भन्छौँ त, लोजिकल कनेक्टिभ भनेर भन्छौँ। अब यिनीहरूको कनेक्टिभलाई एन्डको सिम्बल कस्तो हुन्छ, यस्तो खालको है एन्ड। त्यसपछि यसको नेम के हो, कन्जक्सन पनि भनेर भन्छौँ। कन्जक्सन भन्ने कुरा अहिले मैले पछि भन्ने छु है। अर, यसको कन्जक्सनको डेफिनेसन सहित यसको स्टेटमेन्टको बारेमा चर्चा पछि गरिनेछ। अहिले जस्ट सिम्बलहरूको बारेमा बुझौँ। अर भनिसकेपछि कस्तो हुन्छ, यस्तो प्रकृतिको उल्टो भी, सुल्टो भी है, भी जस्तो। र यसलाई हामी यतापट्टि डिस्जङ्सन भनेर नामाकरण गर्छौँ पछाडि है त, डिस्जङ्सन भनेर नामाकरण गर्छौँ। अब त्यस्तै यतापट्टि हेरौँ, इफ देन है। इफ देनको सिम्बल कस्तो हुन्छ, यस्तो, यो भए पनि भयो, अथवा दुईटा लाइन दिएर एरो लगाइदिए पनि भयो। र यसको नाम हो इम्प्लिकेसन अथवा कन्डिसनल पनि भनेर भन्छौँ। अब एउटा बाँकी छ, इफ एन्ड ओन्ली इफलाई आइएफएफ, डबल इफ पनि भनेर भन्छौँ। त्यस्तै यसको सिम्बल हुन्छ यस्तो, अथवा डबलमा यसरी पनि हुनसक्छ है, अर यसरी हुन्छ। यसको नाम हुन्छ बाई कन्डिसनल। यति कुरा चाहिँ एकदमै आवश्यक पर्छ र यिनीहरूको नाम चाहिँ हामीले सम्झिनुपर्ने हुन्छ। अब हेरौँ, एन्डको लागि यस्तो सिम्बल, अरको लागि यस्तो सिम्बल, इफ देनको लागि यस्तो सिम्बल, र इफ एन्ड ओन्ली इफको लागि यस्तो सिम्बल युज हुँदो रहेछ। यसलाई यस्तो सिम्बल र यसलाई यस्तो मात्र सिम्बल पनि युज गर्न मिल्दो रहेछ। यो कुरा चाहिँ सम्झिनु पऱ्यो। एन्डलाई यस्तो सिम्बल, अरलाई यो सिम्बल, इफ देनलाई यो सिम्बल, इफ एन्ड ओन्ली इफलाई यो सिम्बल, इफ एन्ड ओन्ली इफलाई आइएफएफ पनि हामी भन्न सक्छौँ। यसको नाम, एन्डको नाम कन्जक्सन हुँदो रहेछ, डिस्जङ्सनमा यो युज हुँदो रहेछ। त्यस्तै इफ देन, इम्प्लिकेसन र कन्डिसनलमा युज हुँदो रहेछ। इम्प्लिकेसन र कन्डिसनल भनेको एउटै हो। र इफ एन्ड ओन्ली इफ बाई कन्डिसनलमा युज हुँदो रहेछ। त्यो कुरा चाहिँ हामीलाई क्लियर हुनुपर्ने हुन्छ। र यस पछाडि अब हामी कन्जक्सनबाट काम सुरु गर्छौँ। अब कन्जक्सन भनेको के हो त, त्यतातर्फ जाउँ। कन्जक्सन छ। कन्जक्सन भनेको एन्ड हो, र हामी सेटमा पढ्ने हामी पछि पढ्छौँ, इन्टरसेक्सन जस्तै हो है। कन्जक्सन भनेको इन्टरसेक्सन जस्तै हो। सिम्बल चाहिँ यस्तो हुन्छ, उल्टो भी जस्तो। यो चाहिँ मैले जस्ट यो सेटमा इन्टरसेक्सन हुन्छ भनेर मात्र लेखेको हो, यानिबीमा आइसकेको क्वेसन हो। अब कन्जक्सनको डेफिनेसन हेरौँ। अ कम्पाउन्ड स्टेटमेन्ट, कम्पाउन्ड स्टेटमेन्ट त हुन पर्यो, किनकि एन्डले बिचमा जोड्दा बित्तिकै कम्पाउन्ड स्टेटमेन्ट त आउँछ। द्याट इज कम्बाइन्ड बाई 2 सिम्पल स्टेटमेन्ट्स। दुईटा सिम्पल स्टेटमेन्टले कम्बाइन गरेको छ। मैले यो कुरा भनिसकेको छु। कन्जक्सन भनेको इन्टरसेक्सन हो, एन्डको कुरा आउँछ भनेर भनिसकेको छु। इन्टरसेक्सन जस्तै हो है।
P and Q using logical connective है. A compound statement that is combined by two simple statement. दुईटा सिम्पल स्टेटमेन्ट कम्बाइन गरेर हो र दुईटा सिम्पल स्टेटमेन्ट के हुन् त भन्ने कुरा छ. तिनी हुन् P र Q. युजिङ अ लोजिकल कनेक्टिभ एन्ड युज गर्यो भने हामी त्यसलाई के भन्छौँ इज नोन एज अ कन्जक्सन अफ के भन्छौँ द गिभन स्टेटमेन्टको कन्जक्सन भनेर भन्छौँ. गिभन स्टेटमेन्ट के हुन् त P र Q. इट इज डिनोटेड बाई P एन्ड Q. यो सिम्बल त एन को हो. एन को सिम्बल कहाँ हुन्छ कन्जक्सनमा युज हुन्छ भनेर मैले अगाडि नै भनिरहेको छु है. कन्जक्सनमा कनेक्टिभ्सलाई एन भनेर भन्छ. कहाँ युज हुन्छ त कन्जक्सनमा. यहाँ नेम भन्दा पनि कन्जक्सन यहाँ युज इन द फलोइङ स्टेटमेन्ट भनेको अझ बेस्ट हुन्थ्यो. केही इक्जाम्पलबाट हामी बुझ्ने प्रयास गरौँ. अब यहाँ हेरौँ. इक्जाम्पलमा रोशन इज अ स्टुडेन्ट एन्ड हि इज अ स्मार्ट भन्ने छ. एउटा इक्जाम्पल एनले जोडेको. त्यस्तै 2 इज इभन एन्ड 2 + 2 = 5 भन्ने एउटा भयो है. यो ट्रु होला अथवा फल्स होला यो मतलब भएन. एउटा स्टेटमेन्ट त भनिरहेछ. 3 इज इभन एन्ड 2 + 3 = 5. त्यस्तै 1 इज इभन एन्ड 4 इज अड. यो ट्रु छ फल्स छ हामी त्योसँग अहिले मतलब राखेका छैनौँ. जस्ट हामीले के बनाएका छौँ स्टेटमेन्ट बनाएका छौँ. अब यिनीहरू ट्रु छन् कि फल्स छन् त्यसलाई हेर्नुपर्ने बाँकी छ. रोशन इज स्टुडेन्ट हो मैले ट्रु मानिदिएँ अहिले. ल यो ट्रु नै छ. त्यस्तै हि इज स्मार्ट ऊ स्मार्ट पनि छ. एनलाई मैले यो सिम्बल लगाइदिएँ ट्रु भयो. रोशन स्टुडेन्ट पनि हो र ऊ स्मार्ट पनि छ. दुइटै कुरा ट्रु छ भने रिजल्ट पनि ट्रु हुन्छ कन्जक्सनमा है. रोशन स्टुडेन्ट पनि हो र ऊ स्मार्ट पनि छ. र बिचमा एनले कुरा जोडिसकेपछि एनभन्दा अगाडिको स्टेटमेन्ट र एनभन्दा पछाडिको पछाडिको स्टेटमेन्ट यी दुइटै स्टेटमेन्ट ट्रु छन् भने मात्र होल स्टेटमेन्ट ट्रु हुनसक्छ नभए ट्रु हुन सक्दैन भन्ने कुरा हामीसँग अब रुल बन्यो है. अब दुइटै बोथ अफ देम ट्रु रिजल्ट इज ट्रु इन कन्जक्सन भन्ने कुरा हामीसँग रुल भयो. 2 इज इभन भनेर बनाऊ त्यो चाहिँ फल्स हो है. फल्स हो होइन. 2 इज इभन ट्रु नै हो. त्यसलाई ट्रु नै लेखौँ. यसरी ट्रु लेखौँ र 2 + 2 = 5 जुन चाहिँ फल्स हो. भनेपछि एउटा के भयो एउटा चाहिँ ट्रु भयो अनि अर्को के भयो फल्स भयो. एउटा फल्स भयो एउटा ट्रु भयो अर्को फल्स भयो भने रिजल्ट के होला मैले अगाडि नै भनिसकेको छु. 2 इज इभन 2 चाहिँ इभन हो र 2 + 2 = 5 भनेर भनिरहेछ. बिचमा एन छ भने के हुनुपर्छ दुइटै स्टेटमेन्ट ट्रु भयो भने मात्र होल स्टेटमेन्ट ट्रु हुनसक्छ. सो यो फल्स हुन्छ. अब 3 इज इभन भन्ने कुरा त फल्स नै हो. 3 इज इभन फल्स छ र 2 + 3 = 5 चाहिँ ट्रु थियो. एउटा फल्स भयो अर्को ट्रु भयो. बिचमा एनले जोडेको छ भने त होल स्टेटमेन्ट ट्रु हुनको लागि दुइटै ट्रु हुनुपर्ने हो भएन. त्यही भएर यो स्टेटमेन्ट्स एज होल फल्स भयो. 1 इज इभन जुन चाहिँ फल्स छ. 1 चाहिँ इभन भन्ने कुरा फल्स छ. एनलाई हामी यो सिम्बल जनाउँछौँ. 4 इज अड भन्ने कुरा पनि फल्स छ. दुइटै फल्स छ भने एनले जोडेको सेन्टेन्समा स्टेटमेन्टमा अगाडिको पनि फल्स र पछाडिको पनि फल्स छ भने एज अ होल पुरै स्टेटमेन्ट फल्स हुन्छ. यसैको आधारमा हामी अब ट्रुथ टेबल अथवा ट्रुथ भ्यालुजहरू हामी यहाँ फाइन्ड आउट गरौँ. अब ट्रुथ टेबल पनि हामी ड्र गर्न सक्छौँ. सायद यो क्लियर भएको होला. अब एउटा मैले रुल भन्छु यसको लागि है. कन्जक्सन हामीलाई कन्जक्सन आएको छ भने यदि कन्जक्सनको अगाडि पछाडि भन्नाले एनको अगाडि पछाडिको स्टेटमेन्ट दुइटै स्टेटमेन्ट ट्रु छ भने मात्र रिजल्ट ट्रु हुन्छ भन्ने कुरा थाहा पाउनु पर्यो. अदरवाइज अन्य केसमा चाहिँ यदि ट्रु फल्स अगाडि ट्रु पछाडि फल्स अगाडि फल्स पछाडि ट्रु अथवा दुइटै फल्स आएको छ भने हाम्रो रिजल्ट सधैँ फल्स हुन्छ भन्ने कुरा चाहिँ क्लियरली थाहा पाउनुपर्ने हुन्छ. अब ट्रुथ टेबल हामीले यो ट्रुथ भ्यालु त फाइन्ड आउट गरौँ यसरी है. ट्रु छ कि फल्स छ भनेर फाइन्ड आउट गर्ने भ्यालुलाई
हामी फाइन्ड आउट गरेको भ्यालुलाई ट्रुथ भ्यालु भनेर भन्छौँ भने अब ट्रुथ टेबल बनाउनु पर्ने छ। ट्रुथ टेबल कसरी बनाउने त त्यसलाई ट्रुथ टेबल यसरी हेरौँ। अब ट्रुथ टेबल बनाउँदाखेरि हामीले के गर्छौँ, पहिला स्टेटमेन्ट एउटा स्टेटमेन्ट लेख्छौँ, पी भन्ने स्टेटमेन्ट छ र अर्को क्यू भन्ने स्टेटमेन्ट छ, यसरी लिन्छौँ र हामीलाई कन्जक्सनको ट्रुथ टेबल बनाउँदैछौँ, त्यही भएर पी एन्ड क्यू भनेर यतापट्टि राखिदिन्छौँ। अब हामीसँग दुईवटा स्टेटमेन्ट छ, दुईवटा स्टेटमेन्ट छ भने के हुने चान्स हुन्छ त्यसलाई हामीले विचार गर्नुपर्ने हुन्छ। दुईवटा स्टेटमेन्ट छ भने पहिलो स्टेटमेन्ट ट्रु हुनसक्छ, दोस्रो स्टेटमेन्ट फल्स हुनसक्छ, त्यस्तै पहिलो स्टेटमेन्ट फल्स भएर दोस्रो स्टेटमेन्ट ट्रु हुन पनि सक्छ है। अनि पहिलो स्टेटमेन्ट पनि फल्स, दोस्रो स्टेटमेन्ट पनि फल्स हुनसक्छ, अथवा पहिलो स्टेटमेन्ट पनि ट्रु, दोस्रो स्टेटमेन्ट पनि ट्रु हुनसक्छ। यहाँभन्दा बाहेक अरू अप्सन हामीसँग हुँदैनन्। यदि हामीलाई पी र क्यू नाम गरेका दुईवटा स्टेटमेन्ट दिएको छ भने कि दुईटै स्टेटमेन्ट ट्रु हुन सक्ने सम्भावना रह्यो, कि दुईटै स्टेटमेन्ट ट्रु र फल्स हुन सक्ने सम्भावना रह्यो, सुरुको ट्रु दोस्रो फल्स, र त्यस्तै कि सुरुको फल्स हुनसक्छ त्यस पछाडिको के हुनसक्छ ट्रु हुन सक्ने सम्भावना रह्यो, त्यस्तै दुईटै फल्स हुन सक्ने सम्भावना पनि रह्यो। यो कुरा चाहिँ हामीले थाहा पाउनुपर्ने हुन्छ। क्लियर छ होला जस्तो लाग्छ मलाई। त्यही भएर अब हामीले सुरुमा हामीसँग अप्सन के हुने भयो, ट्रु ट्रु फल्स फल्स हुने भयो, पी भनेको, क्यू भनेको ट्रु फल्स, यसरी यहाँभन्दा बढी अप्सनहरू नहुने भए सजिलोको लागि हामीले पीमा ट्रु ट्रु फल्स फल्स गर्छौँ भने क्यूमा अल्टरनेटिभ ट्रु फल्स गरेर गर्छौँ। हेरौँ यही कुरा हुन्छ, ट्रु ट्रु फल्स फल्स र क्यूमा ट्रु फल्स गरेर गर्न सक्छौँ। यहाँभन्दा बाहेक अरू कुनै पनि अप्सन हामीसँग छैन, त्यही भएर हुने सम्भावना भएका अप्सनहरूलाई यहाँ राखेको हो। अब पी एन क्यू भनेर भनिरहेको छ, पी एन क्यू भनिसकेपछि के हुन्छ त, मैले अगाडि नै भनिसकेको छु बिचमा एन छ भने होल स्टेटमेन्ट ट्रु हुनको निमित्त दुईटै ट्रु हुनुपर्छ, अदरवाइज फल्स हुन्छ भनेर भनेको थिएँ। भनेपछि दुईटै ट्रु यहाँ मात्र छ, त्यही भएर यो मात्र ट्रु हुन्छ भने अरू चाहिँ फल्स हुन्छ। ट्रु र फल्स नै हुन्छ, फल्स र ट्रु फल्स नै हुन्छ, दुईटै फल्स भइसकेपछि एज अ होल स्टेटमेन्ट पनि फल्स हुन्छ। यसैलाई हामीले यसरी टेबलमा प्रेजेन्ट गऱ्यौँ भने यसलाई हामी के भन्छौँ, ट्रुथ टेबल भनेर भन्छौँ। यो ट्रुथ टेबल के को हो त, कन्जक्सनको। हामीसँग यहाँबाट एउटा फर्मुला बनेको छ नोटको रूपमा, नोट इफ बोथ अफ द स्टेटमेन्ट्स आर ट्रु भनेको पी र क्यू भन्ने दुईटा स्टेटमेन्ट दुईटै ट्रु छ भने देन पी एन्ड क्यू इज ट्रु। यहाँ देखाएँ नि मैले भर्खरै, पी र क्यू ट्रु हुन्छ, अदरवाइज के हुन्छ, अदरवाइज फल्स, अन्य अवस्थामा फल्स हुन्छ, जुन कुरा यहाँ देखाइएको छ। भनेपछि हामीसँग के भयो त, यतिवटा के भयो, यो रुल भयो कन्जक्सनको लागि। अब कन्जक्सन पछि हामी लगत्तै कहाँ जान्छौँ, डिसजङ्सन भनेको के हो त्यतातर्फ जान्छौँ। यदि हामीसँग दुईवटा स्टेटमेन्ट भयो त ठिकै छ, जस्तो कि पी र क्यू मात्र स्टेटमेन्ट छ भने हामीसँग यी चारवटा अप्सन हुँदो रहेछन्। यहाँ पोसिबल अप्सन भनेको चारवटा। यो कसरी आयो त, एउटा फर्मुलाबाट गर्न सकिन्छ, 2 को पावर n गरिदिने है। n भनेको नम्बर अफ स्टेटमेन्ट, अहिले नम्बर अफ स्टेटमेन्ट कतिवटा छ, दुईवटा स्टेटमेन्ट छ भने 2 को पावर 2 इक्वल टु अप्सन कतिवटा हुँदो रहेछ, 4 वटा, जुन अप्सनहरू एउटा दुईवटा तीनवटा चारवटा छ। यदि हामीसँग स्टेटमेन्ट पी क्यू आर छ, तीनवटा छ भने अब 2 को पावर n हामीसँग भएको फर्मुला हो, 2 को पावर n भनेको नम्बर अफ स्टेटमेन्ट हो। भनेपछि n भनेको कतिवटा भयो, तीनवटा छन् भने यहाँ 3 हुन्छ, भनेपछि 8 वटा यस्ता पोसिबल अप्सनहरू 8 वटा हुँदो रहेछन्। त्यसको बारेमा म पछाडि डिस्कस गर्नेछु, 8 वटा अप्सनहरू के हुन्छन् त भन्ने कुरा। पिक्युआरएस तीनटै अप्सन आउँदा बित्तिकै हामीले चर्चा गर्नेछौँ। अहिले दुईवटाकै काम गरौँ। अब कन्जक्सन पछि डिसजङ्सनतर्फ जाउँ। 2 नम्बरमा छ डिसजङ्सन्स। डिसजङ्सनलाई यो भीले जनाउँछ, भी जस्तो सिम्बोलले। यो सेटको कुरा गर्दा यो युनियन पनि हो र डिसजङ्सनलाई युनियन पनि भनेर भनिन्छ। मैले डिओ भनेर सिम्बोल लेख्नुको कारण डीबाट डिसजङ्सन्स, ओबाट अर आउँछ भन्ने मतलब हो, अर युज हुन्छ। यो सिम्बल भनेको त अरको सिम्बल हो, यो नै युज हुन्छ। अब यसलाई हेरौँ,
यताबाट यसको डेफिनेसन हेरौँ। अ कम्पाउन्ड स्टेटमेन्ट, डिस्जङ्सन हुनको लागि कम्पाउन्ड स्टेटमेन्ट चाहिँ हुनै पर्यो। स्टेटमेन्ट द्याट इज कम्बाइन्ड बाई, कसरी कम्बाइन गरेको छ त भन्दा टु सिम्पल स्टेटमेन्ट। कुन कुन सिम्पल स्टेटमेन्ट? टु सिम्पल स्टेटमेन्ट पी एन्ड क्यू, पी र क्यू दुईवटा सिम्पल स्टेटमेन्ट युज गरिएको छ, कम्बाइन गरिएको छ। र कम्बाइन गर्दाखेरि के बिचमा युज गरिएको, लोजिकल कनेक्टिभ के युज गरिएको छ त भन्दाखेरि अर युज गरेको छ। पी एन्ड क्यू युजिङ लोजिकल कनेक्टिभ अरलाई यस्तो सिम्बोलले जनाइन्छ, अर इज नोन एज डिस्जङ्सन अफ स्टेटमेन्ट अफ द गिभन स्टेटमेन्ट के त पी एन्ड क्यू को भनेर भन्न सक्छौँ। इट इज डिनोटेड बाई पी अर क्यू भनेर डिनोट हामी गर्ने गर्छौँ। अब यसलाई इक्जाम्पलबाट बुझ्ने प्रयास गरौँ। इक्जाम्पलमा छ रोशन इज अ स्टुडेन्ट, त्यही अगाडिकै इक्जाम्पल हो, बिचमा एन्ड थियो भने अहिले अर लगाइदिएँ। हि इज अ स्मार्ट, रोशन चाहिँ स्टुडेन्ट हो र ऊ स्मार्ट पनि छ अथवा स्मार्ट पनि छ भन्ने कुरा छ। अर भनिसकेपछि रोशन स्टुडेन्ट भए पनि भयो अथवा हि इज स्मार्ट, स्टुडेन्ट हो अथवा स्मार्ट छ, यी दुईवटा मध्ये एउटा चाहिँ हो भन्ने जनाउँछ। यदि रोशन स्टुडेन्ट हो, ट्रु नै रहेछ मानौँ एकछिनलाई, ट्रु नै रहेछ, अरलाई यो अर सिम्बलले जनाइन्छ। इज स्मार्ट, ऊ अझै स्मार्ट पनि रहेछ भने एउटा दुइटै ट्रु छ भने रिजल्ट चाहिँ ट्रु त हुनै पर्यो। दुइटै ट्रु हुँदा रिजल्ट चाहिँ ट्रु हुनै पर्यो। अब अर्को हेरौँ, टु इज इभन जुन चाहिँ ट्रु छ, अर 2 + 2 = 5 जुन फल्स छ, यसलाई लेखौँ। ट्रु अर फल्स भयो। ट्रु अर फल्स भइसकेपछि हेरौँ है, 2 इज इभन एउटा त ट्रु थियो बट यो चाहिँ फल्स हो भनेपछि 2 इभन हो अथवा 2 + 2 5 हुन्छ भनेर भनिरहेछ। यो अर बिचमा अर छ भने अर भन्दा अगाडिको अथवा पछाडिको जुनसुकै स्टेटमेन्ट एउटा मात्र ट्रु छ भने त्यो होल स्टेटमेन्टलाई हामी ट्रु भन्न सक्छौँ। त्यही भएर यहाँ पनि ट्रु, जस्तो कि 2 इज ग्रेटर देन अर इक्वल टु 1 हुँदाखेरि के हुनु पर्यो, 2 इज ग्रेटर देन 1, एउटा कुरा त सेटिस्फाई गरेपछि यो रिजल्टलाई हामी ट्रु भन्छौँ। जस्तै 2 इज ग्रेटर देन अर इक्वल टु 2 हुँदाखेरि 2 = 2 लाई सेटिस्फाई गर्छ, त्यही भएर यसलाई हामी ट्रु मान्छौँ। अर्को केस हुँदा बित्तिकै एउटा स्टेटमेन्टमा त ट्रु भयो भने अर्कोलाई होल स्टेटमेन्टलाई ट्रु भन्न सक्छौँ। भनेपछि यसबाट हामी एउटा रुल भन्न सक्छौँ, एटलिस्ट वान अफ द स्टेटमेन्ट, कम्तीमा एउटा स्टेटमेन्ट ट्रु छ भने होल स्टेटमेन्टलाई हामी डिस्जङ्सनको केसमा ट्रु भन्न सक्छौँ। अर्को इक्जाम्पल पनि लिएर हेरौँ। 3 इज इभन जुन चाहिँ फल्स हो, 2 + 3 = 5 जुन चाहिँ ट्रु हो, एउटा त यहाँ ट्रु छ नि, सो रिजल्ट इज ट्रु हुन्छ। यसमा पनि रिजल्टलाई ट्रु लेखिदिउँ। त्यस्तै अर्को कुरा छ, यहाँ हेरौँ। 1 इज इभन अर 4 इज अड, 1 इज इभन जुन चाहिँ फल्स छ र 4 इज अड दुइटै फल्स छ भने दुइटै फल्स हुँदा चाहिँ रिजल्टलाई के भन्न सक्छौँ, हामीले फल्सै भन्न सक्छौँ। यसलाई चाहिँ फल्स लेखौँ। भनेपछि यसबाट हाम्रो एउटा ट्रुथ टेबल फाइन्ड आउट गर्ने रुल बन्यो। के रुल बन्यो त भन्दा यदि एउटा मात्र सेन्टेन्स, एटलिस्ट कम्तीमा एउटा स्टेटमेन्ट चाहिँ ट्रु छ भने रिजल्ट ट्रु भन्न सक्छौँ, तर एउटा पनि ट्रु छैन भने हामी होल स्टेटमेन्टलाई के भन्छौँ, फल्स भनेर भन्छौँ। यसैको आधारमा हामीले ट्रुथ टेबल बनाऊ। ट्रुथ टेबल बनाउँदा मैले अगाडि नै भनिसकेको छु, पी र क्यू दुईवटा स्टेटमेन्ट बनाउनुपर्छ र अप्सनहरू के हुन्छन्, ट्रु फल्स हुन्छ भने यता क्यूमा अल्टरनेटिभ गरेर राख्ने, ट्रु फल्स गरेर राख्ने। किनकि हामीसँग दुईवटा स्टेटमेन्ट दियो भने कि दुईटै स्टेटमेन्ट ट्रु हुन्छ, कि ट्रु र फल्स, कि फल्स र ट्रु, कि फल्स बाहेक अरू अप्सन हुनै सक्दैन। र यसमा एउटा रुल छ। के रुल छ भन्दाखेरि एटलिस्ट वान अफ देम इज ट्रु, एटलिस्ट वान अफ द स्टेटमेन्ट इज ट्रु देन द रिजल्ट इज ट्रु भन्ने हुन्छ। त्यही भएर यहाँ दुइटै ट्रु छ, यसको रिजल्ट पनि ट्रु। यहाँ एउटा ट्रु छ, एउटा भएपछि काम चलिहाल्यो, ट्रु। यहाँ पनि एउटा ट्रु छ, यसको पनि रिजल्ट ट्रु हुन्छ भने यो दुइटै फल्स भएको कारणले गर्दाखेरि यहाँ फल्स हुन्छ। यसरी हामीले फाइन्ड आउट गर्नु पर्यो। पी अर क्यू, हामी त डिस्जङ्सनको काम गर्दैछौँ, डिस्जङ्सनमा अर हुन्छ। पी अर क्यू भनिसकेपछि दुइटै ट्रु भएको अवस्थामा ट्रु नै हुन्छ।
एउटा ट्रु अर्को फल्स भएको अवस्थामा पनि ट्रु नै हुन्छ, एउटा फल्स अर्को ट्रु भएको अवस्थामा पनि ट्रु नै हुन्छ, दुइटै फल्स भएको अवस्थामा फल्स हुन्छ। यसबाट बुझ्नुपर्ने कुरा के रहेछ भन्दाखेरि अर अथवा डिस्जङ्सनको केसमा एउटा कम्तीमा एउटा स्टेटमेन्ट ट्रु छ भने होल स्टेटमेन्ट ट्रु हुँदो रहेछ। दुइटै ट्रु भयो भने त झन् बकाइदाले ट्रु भयो र दुइटै फल्स छ भने फल्स हुँदो रहेछ। यसबाट रुल बन्यो, नोटको रूपमा लेखौँ, एटलिस्ट वान अफ द स्टेटमेन्ट इज ट्रु देन पी अर क्यु इज के हुन्छ ट्रु, अदरवाइज फल्स भन्ने कुरा यसैको आधारमा हामीले यो टेबल बनाएका छौँ, जुन कुरालाई मैले यहाँ यतापट्टि पनि लेखिदिइरहेको छु है त। अब डिस्जङ्सनको लागि पनि बुझियो होला। डिस्जङ्सनमा डिओ भन्नुको अर्थ डिस्जङ्सन, डीबाट डिस्जङ्सन, डी सुरु हुन्छ, ओ भनेको अर हो, अरको सिम्बोल हामीले यसरी राख्छौँ। अब त्यस्तै हामीले यहाँभन्दा अगाडि कन्जक्सन पढेछौँ, कन्जक्सनमा पनि मैले सिए भनेर भनेको छु। सी भनेको कन्जक्सन, ए भनेको एन हुन्छ, एनको सिम्बोल यस्तो हुन्छ। यसले इन्टरसेक्सनलाई पनि रिप्रेजेन्ट गर्छ भनेर भनेको थिएँ। डिस्जङ्सनले केलाई रिप्रेजेन्ट गर्छ, युनियनलाई पनि रिप्रेजेन्ट गर्छ भनेर भनेको छु। 3 नम्बरमा हामी नेगेसन पढ्छौँ। अब नेगेसन भनेको कस्तो हो त त्यसलाई हेरौँ है। एनबीमा आइसकेको छ, यसको डेफिनेसन लेख भनेर यसलाई हेरौँ। यसको डेफिनेसनबाटै अगाडि बढौँ। अ स्टेटमेन्ट एउटा स्टेटमेन्ट हो व्हिच डिनाइज द गिभन स्टेटमेन्ट, दिएको स्टेटमेन्टलाई इन्कार गर्छ, डिनाइज गर्छ, इज नोन एज द के भन्छ त नेगेसन अफ अ गिभन स्टेटमेन्ट, गिभन स्टेटमेन्टको नेगेसन भनेर भनिन्छ। अब यसलाई इफ पी इज ए स्टेटमेन्ट, एउटा पी चाहिँ स्टेटमेन्ट छ भने यसको नेगेसनलाई कसरी लेखिन्छ भन्ने कुरा हो। देन इट्स नेगेसन इज डिनोटेड बाई नट पी, नेगेसन पी भन्दा पनि हुन्छ, नट पी भन्दा पनि हुन्छ। खास यसको सिम्बोलको नाम चाहिँ नट पी हो। र जस्तो कि इक्जाम्पलको रूपमा हेरौँ, पी हि इज अ स्मार्ट छ भने यसको नेगेसन बनाउँदाखेरि नट मात्र थपिदिए हुन्छ, हि इज नट स्मार्ट। नेगेसन पी अथवा नट पी इक्वल टु हि इज नट स्मार्ट। यता ट्रु छ भने यता फल्स, यता फल्स छ भने यता ट्रु बनाउने मात्र हो, अरू केही गर्नु पर्दैन। फल्सलाई ट्रु, ट्रुलाई फल्स बनायो भने मात्रै नेगेसन बन्छ। त्यस्तै हेरौँ, कुनै कुनै वर्डहरू स्टेटमेन्टमा तल दिएका केही वर्डहरू आउने गर्छन्, त्यो वर्ड आउँदाखेरि कसरी नेगेसन बनाउने भन्ने कुरा छ। अल आउँदा र सोम आउँदाखेरि कसरी बनाउने हेरौँ है। अल आयो भने अललाई के बनाउने, सोम नट गरिदिने है। यसलाई नेगेसन भनेको सोम नट। सोम नट आयो भने के गर्ने, फेरि सोम नट आएको छ भने अल गरिदिने। सोम नट यदि स्टेटमेन्टमा आएको छ भने अल लेख्ने, अल आएको छ भने सोम नट गरिदियो भने त्यो स्टेटमेन्ट के हुन्छ, नेगेसनमा चेन्ज हुन्छ। त्यस्तै अर्को हेरौँ, सोम मात्र आएको छ भने के गर्ने, नो गरिदिने। नो मात्र आएको छ भने सोम गऱ्यो भने त्यो स्टेटमेन्ट नेगेसन स्टेटमेन्ट ठहरिन्छ। यसको इक्जाम्पलहरूबाट अहिले क्लियर हुन्छौँ हामी। अहिले हेर्दाखेरि यहाँ कस्तो कस्तो लागे पनि हामी केही इक्जाम्पलहरू लिन्छौँ र ती इक्जाम्पलहरूबाट क्लियर हुने प्रयास गर्छौँ र एक्सर्साइजका क्वेसनहरू गर्दा पनि यो छर्लङ्ग हुनेछ। इक्जाम्पलको रूपमा हेरौँ, पी अल स्टुडेन्ट्स आर अनेस्ट। यहाँ अल आयो नि, यसलाई अब नेगेसन बनाउनु पर्ने छ भने अल स्टुडेन्ट आर अनेस्टलाई यसरी बनाऊ, नट पी इक्वल टु सोम। अल आयो भने के राख्ने भन्थे, सोम नट राख्नुपर्ने थियो, सोम राखेँ, अब नट पनि थप्छु। कहाँ थप्ने हेरौँ है त। सोम स्टुडेन्ट आर नट अनेस्ट भनेर भन्नु पऱ्यो। सोम स्टुडेन्ट्स आर नट अनेस्ट भन्नु पऱ्यो। त्यस्तै अर्को इक्जाम्पल पनि यहाँबाट हेरौँ, पी सोम मात्र भएको छ है यो यसको लागि। सोम स्टुडेन्ट्स आर विक इन म्याथ्स भनेर भने केही स्टुडेन्टहरू म्याथमा विक छन्, यसको नट पी अथवा नेगेसन स्टेटमेन्ट कस्तो हुन्छ, सोमको ठाउँमा नो भन्नुपर्ने छ। त्यही भएर नो स्टुडेन्ट्स इज विक इन म्याथ भनेर भन्न सकियो। नो स्टुडेन्ट इज विक इन म्याथ भनेर हामी भन्न सक्छौँ। त्यस्तै अरू पनि लिएर एकचोटि हेरौँ। यसको ट्रुथ टेबल बनाऊ। पहिला ट्रुथ टेबल कस्तो हुँदो रहेछ यतापट्टि हेरौँ। पी लेखौँ,
एउटा मात्र स्टेटमेन्ट लिइरहेको छु, त्यही भएर यसको पोसिबल सम्भावना त्यो स्टेटमेन्ट कि ट्रु हुन्छ कि फल्स हुन्छ, यहाँभन्दा अरू हुने सम्भावनै छैन। अब यसको नट पी लेखौँ। ट्रुको उल्टो के हो? फल्स हो। फल्सको उल्टो के हो? ट्रु। यो नै यसको नेगेसनको ट्रुथ टेबल हो। अन्य इक्जाम्पलहरू हामी एक्सर्साइजमा गर्नेछौँ, नेगेसन बनाउने कुराहरू। अब अर्कोतर्फ जाउँ। कन्डिसनल अथवा यसलाई इम्प्लिकेसन पनि भनेर भनिन्छ। यो पनि एनइबीमा आइसकेको क्वेसन हो। डिफाइन कन्डिसनल विथ इक्जाम्पल भनेर यसरी आउन सक्छ। अब यसको डेफिनेसनबाट अगाडि बढौँ। डेफिनेसनमा छ अ कम्पाउन्ड स्टेटमेन्ट, एउटा कम्पाउन्ड स्टेटमेन्ट हो रे, द्याट इज कम्बाइन बाई, कसरी कम्बाइन गरेको छ हेरौँ, बाई टु सिम्पल स्टेटमेन्ट, दुईवटा सिम्पल स्टेटमेन्टलाई कम्बाइन गरेको छ। पिएनक्यू भनेका दुईवटा सिम्पल स्टेटमेन्टहरू छन् र युजिङ के त लोजिकल कनेक्टिभ, के गर्ला लोजिकल कनेक्टिभ, यो इफ देन है, इफ देन इफ देन युज गरेको छ भने हामीले त्यसलाई के भन्छौँ? कन्डिसनल भनेर भन्छौँ, युजिङ लोजिकल कनेक्टिभ्स इफ देन है। सिम्बलको फर्ममा लेख्ने हो भने यो फर्ममा इज नोन एज अ कन्डिसनल स्टेटमेन्ट। इट इज डिनोटेड बाई के जना यसलाई? पी इम्प्लाइज क्यू भनेर जनाउला। पी इम्प्लाइज क्यू भनेर भन्न सक्ने भयो। इट इज डिनोटेड बाई पी इम्प्लाइज क्यू। केही इक्जाम्पलहरू लिएर हेरौँ। हियर स्टेटमेन्ट पी इज नोन एज, अब पीलाई के भन्ने, यो पीलाई के भन्ने, यो क्यूलाई के भन्ने भन्ने कुरा छ है। यो पी इम्प्लाइज क्यू छ भने यो पीलाई के भन्ने र यो क्यूलाई के भनेर हामी नामाकरण गर्छौँ भन्ने कुरा छ। स्टेटमेन्ट पी इज नोन एज हाइपोथेसिस, पीलाई हामी हाइपोथेसिस भन्दो रहेछौँ अथवा एन्टिसिडेन्ट पनि भन्दो रहेछौँ। पीलाई हाइपोथेसिस अथवा एन्टिसिडेन्ट, कहिलेकाहीँ इक्जाममा हाइपोथेसिस र एन्टिसिडेन्ट लेख भनेर पनि आउन सक्छ, त्यही भएर सम्झिनु पर्ने हुन्छ। त्यस्तै क्यूलाई के भन्ला? स्टेटमेन्ट क्यू इज नोन एज कन्क्लुजन कन्सिक्वेन्ट भनेर भन्दो रहेछ। पछाडिकोलाई सीबाट आउने कन्क्लुजन अथवा कन्सिक्वेन्ट। यसरी हामीले पीलाई हाइपोथेसिस अथवा एन्टिसिडेन्ट र क्यूलाई कन्क्लुजन अथवा कन्सिक्वेन्ट भन्दा रहेछौँ। यो कन्क्लुजन अथवा कन्सिक्वेन्ट भनेको के हो त? क्यू भनेको रिजल्ट पनि भन्न सकियो र पीलाई रिजन पनि भनेर हामी भन्न सक्छौँ सामान्य भाषामा। नोट, कन्डिसनल स्टेटमेन्ट पी इम्प्लाइज क्यू इज फल्स, कति बेला फल्स हुन्छ त त्यो हेरौँ है। ओन्ली व्हेन, कति बेला पी चाहिँ ट्रु, पी इज ट्रु र क्यू चाहिँ फल्स भएको अवस्थामा मात्र फल्स हुन्छ। अदरवाइज सधैँ के हुन्छ? ट्रु हुन्छ। यो कुरा चाहिँ थाहा पाउनु पर्यो, रुल हो है। अब हामी ट्रुथ टेबल बनाउँछौँ र ट्रुथ टेबलमा यही रुल युज गर्छौँ, हेरौँ है त। यो ट्रुथ टेबल हो। ट्रुथ टेबलमा पहिला पी लेखौँ, यहाँबाट ट्रु फल्स भइहाल्यो। यो पी र क्यू भइसकेपछि चारवटा कन्डिसन त हामीसँग हुन्छन् कि ट्रु फल्स, कि फल्स ट्रु, कि फल्स हुन्छ भनेपछि यतापट्टि ट्रु फल्स लेख्ने, यतापट्टि अल्टरनेटमा ट्रु फल्स लेख्ने। यति भइसकेपछि यो त सधैँ गर्ने काम हो र हामीसँग यहाँ रुल छ। के रुल छ त भन्दा पी चाहिँ ट्रु र क्यू चाहिँ फल्स भयो भने मात्र रिजल्ट चाहिँ फल्स हुन्छ, त्यही फल्स लेखेँ। अरू अवस्थामा चाहिँ ट्रु हुन्छ भनेर भनिरहेको छ। अरू अवस्थामा के हुँदो रहेछ? ट्रु पनि ट्रु हुन्छ। यहाँ त्यही कुरा छ, यहाँ ट्रु भयो, यहाँ पनि ट्रु र यहाँ पनि ट्रु हुन्छ। यहाँ के हो? यो पी इम्प्लाइज क्यूको कुरो छ। अब यसलाई यसरी हेरौँ, टेबल चाहिँ क्लियर भएको होला। यो रुल अनुसार के भनेको छ भन्दाखेरि यदि पी चाहिँ ट्रु र क्यू चाहिँ फल्स छ भने रिजल्ट चाहिँ फल्स हुन्छ पी इम्प्लाइज क्यूको, अदरवाइज ट्रु हुन्छ भनेर भनेको छ। त्यही भएर हामीले अरू अवस्थामा ट्रु नै लेखेका छौँ। अब यसलाई तल केही इक्जाम्पलहरू हेरौँ। इफ दिल्ली इज नट इन नेपाल देन 2 + 3 = 4। यस्तो इक्जाम्पलहरू लिन सक्छौँ ल्याङ्ग्वेज प्रोब्लमको। इफ दिल्ली इज इन नेपाल, दिल्ली चाहिँ नेपालमा हो भने मात्र 2 + 3 = 4 हुन्छ अरे। त्यस्तै इफ दिल्ली इज इन नेपाल, यदि दिल्ली नेपालमा छ भने
देन 2 + 3 डज नट इक्वल टु 4। यसका इक्जाम्पलहरू हामीले धेरै बनाउन सक्छौँ इफ देन लगाएर। त्यस्तै यतापट्टि इक्जाम्पल हेरौँ। इफ 2 + 3 = 5 देन 2 × 2 = 4। 2 + 3 = 5 पनि ट्रु हो, 2 × 2 = 4 पनि ट्रु हो, दुइटै ट्रु हो। ट्रु इम्प्लाइज ट्रु भयो भने होल स्टेटमेन्ट ट्रु हुन्छ। त्यस्तै इफ 2 + 3 = 5 देन 2 × 2 = 5 भनेर त यो चाहिँ त ट्रु थियो, अगाडिको ट्रु नै लेखौँ। ट्रु इम्प्लाइज 2 × 2 = फल्स। ट्रुले फल्स इम्प्लाइज कहिले गर्छ त? गर्दैन, त्यही भएर रिजल्ट चाहिँ फल्स भयो। अर्को हेरौँ। इफ 2 + 3 = 6 फल्स सुरुमा आयो, देन 2 × 2 = 4 यो चाहिँ फल्स छ, यो चाहिँ ट्रु छ। होल स्टेटमेन्ट के भयो त? ट्रु भयो। त्यस्तै इफ 2 + 3 = 6 यही कुरालाई माथिकै कुरालाई मैले लिइरहेको छु। 2 + 3 = 6 यो पनि फल्स छ। देन 2 × 2 = 5 दुइटै फल्स छ भन्ने कुरा जनायो। भनेपछि एज अ होल स्टेटमेन्ट के भयो? यो छ भने मात्रै यो हुन्छ भनेर भनेको छ नि त। होल स्टेटमेन्ट के भयो? ट्रु भयो। त्यही कारणले गर्दाखेरि यो कुरा यहाँ बुझ्नुपर्ने छ। यति रुल बुझ्यो भने सबै कुरो क्लियर हुनेछ है, यो कन्डिसनल अथवा इम्प्लिकेसनमा। त्यस्तै इफ इट इज रेनिङ इफ इट इज रेनिङ देन 2 + 3 = 5 हुन्छ भनेर हामी म्याथमेटिक्स भाषामा भन्न सक्छौँ। म्याथमा अब इङ्ग्लिसमा हो भने के हुन्थ्यो? इफ इट इज रेनिङ देन आई विल टेक अम्ब्रेला हुन सक्थ्यो। इङ्ग्लिसमा टक्क सिक्वेन्स मिलिरहेको हुन्थ्यो। तर म्याथमेटिक्स भाषामा हामीलाई सिक्वेन्स मिल्नुपर्ने छैन। इफ इट इज रेनिङ देन 2 + 3 = 5 पनि हामी स्टेटमेन्टको रूपमा लेख्न सक्छौँ। यो पनि ट्रु हो, एकछिनलाई माने त अभियसली ट्रु छ। ट्रु रिजल्ट के हुन्छ? म्याथमेटिक्सको कुरा यो हो भने यो इङ्ग्लिसको कुरा हो, ट्रु नै हुन्छ भन्ने कुरा हो। त्यस्तै इफ काठमाडौँ इज नट क्यापिटल अफ नेपाल, काठमाडौँ चाहिँ क्यापिटल अफ नेपालको क्यापिटल होइन भने देन 2 + 2 = 5 भन्ने कुरा छ। काठमाडौँ इज नट क्यापिटल अफ नेपाल भनेको त फल्स हो। यतापट्टि 2 × 2 = 5 पनि फल्स हो। स्टेटमेन्ट पो फल्स हो। आखिरीमा यो सोचौँ त, यसले काठमाडौँ चाहिँ नेपालको राजधानी होइन भने मात्र 2 × 2 = 5 हुन्छ भनेर भनेको छ। होइन भने मात्र यो ट्रु हुन्छ भनेपछि समग्रमा फल्स हुँदाहुँदै पनि के भयो? रिजल्ट चाहिँ ट्रु भयो। स्टेटमेन्ट चाहिँ हेर्दाखेरि के छ? ट्रु छ। त्यस्तै अब भेरियस टाइप अफ कन्डिसनल एन्ड देयर रिलेसन। अब यही कन्डिसनलको टाइप्सहरू पढ्छौँ। अब कुन टाइप्सहरू हुन्छ कन्डिसनलको हेरौँ है त। पहिला सुरुमा कन्भर्स, त्यसपछि इन्भर्स एन्ड कन्ट्रापोजिटिभ पढ्छौँ। मैले यसलाई CIT भनेर नामाकरण गरेको छु। CIT है, यसको नाम के? CIT। सीबाट कन्डिसनल है, सुरुमा सीबाट कन्डिसनलको टाइपभित्र कन्भर्स, आईबाट इन्भर्स, टीबाट कन्ट्रापोजिटिभ। सी भएको कारणले गर्दा नझुकियोस् भनेर मैले टीबाट लिइरहेको छु CIT। यसरी तिमी आफूहरूलाई जुन सजिलो लाग्छ सम्झिनको लागि फर्मुला बनाउने, सर्टकट मेथड बनाउने। अब कन्भर्स भनेको कस्तो हो त्यसलाई हेरौँ। कन्भर्स पनि इक्जाममा आइसकेको छ। इफ P and Q आर टु सिम्पल स्टेटमेन्ट, P र Q सिम्पल स्टेटमेन्ट हुन्, देन द कन्डिसनल, कस्तो कन्डिसनललाई? Q इम्प्लाइज P इज नोन एज, कसको कन्भर्स भनेर भनिन्छ त? इज नोन एज कन्भर्स अफ P इम्प्लाइज Q। P इम्प्लाइज Q को कन्भर्स भनेको Q इम्प्लाइज P हुन्छ अरे। जस्तो कि P इम्प्लाइज Q हामीसँग छ भने यो के हो? कन्डिसनल स्टेटमेन्ट हो। यसको इन्भर्स लेख्नु पर्यो भने Q इम्प्लाइज P हुँदो रहेछ। यति कुरा थाहा पाएपछि सकियो। इक्जाम्पलको रूपमा इफ 2 + 3 = 5 देन 2 = 2 = 4 भयो भने अब पछाडिबाट सुरु गर्ने। इफ Q इम्प्लाइज P चाहियो नि त होइन, यो भनेको P इम्प्लाइज Q भयो, यो भनेको P इम्प्लाइज Q हो, यो P हो र यो Q हो है। देनले चाहिँ इम्प्लाइज जनाउँछ भने अब Q इम्प्लाइज P हामी गर्दै गर्दाखेरि के गर्नु पर्यो? पछाडिबाट सुरु गर्नु पर्यो, Qबाट। Q इम्प्लाइज P चाहिएको हामीलाई कन्भर्समा भनेपछि पछाडिबाट सुरु गर्छौँ। पछाडि इफ 2 × 2 = 4 देन 2 + 3 = 5 गर्न मिल्ने भयो। हेरौँ, इफ 2 × 2 = 4 देन 2 + 3 = 5 यसरी पछाडिबाट सुरु गर्ने भयो। अब यसको ट्रुथ टेबल कस्तो हुन्छ त्यतातर्फ जाउँ। ट्रुथ टेबल P त लेख्न पर्यो। अब Q पनि छ भनेपछि 4वटा अप्सन हुन्छ, Q पनि लेखेँ। यो सधैँ एउटै हुन्छ है। यो कस्तो? यतापट्टि ट्रु
फल्स फल्स, यतापट्टि ट्रु फल्स हुन्छ। त्यस्तै अब क्यु इम्प्लाइज पी तर्फ जाउँ। क्यु इम्प्लाइज पी भनिसकेपछि के गर्नु पर्यो, क्युबाट पीमा जानु पर्यो। क्युबाट पीमा है, यताबाट यता, यताबाट यता, यताबाट यता, यताबाट यता, यताबाट यता जानु पर्यो। भनेपछि इम्प्लाइज भनेको त कन्डिसनल हो। आखिरीमा कन्डिसनलमा के छ हामीसँग रुल, यदि ट्रु इम्प्लाइज फल्स छ भने मात्र रिजल्ट फल्स हुन्छ, अदरवाइज सधैँ ट्रु हुन्छ भनेको छ। त्यही भएर फल्स हुने कुन हो त्यो मात्र हेरौँ है। अब फल्स हुने के कुन कुन छ, यो ट्रुबाट फल्समा गएको है, ट्रुबाट फल्समा गएको यो मात्र फल्स हुनेवाला छ। ट्रुबाट ट्रुमा गएको ट्रु नै हुन्छ, फल्सबाट ट्रुमा गएको ट्रु नै हुन्छ, फल्स फल्स पनि ट्रु नै हुन्छ अगाडिको हाम्रो रुल अनुसार, इम्प्लिकेसन अथवा कन्डिसनलको रुल अनुसार। भनेपछि यही नै हुने भयो। यो मात्र हाम्रो रुल के हो त, कन्डिसनलमा ट्रुबाट फल्समा गएको छ भने मात्र फल्स हो, अदरवाइज अरू सबै कन्डिसनमा ट्रु हुन्छ। यसलाई थोरै मेटेर देखाइदिउँ। ट्रु फल्स ट्रु भयो होइन, ट्रु फल्स ट्रु, त्यही कुरा छ। कन्भर्सको कुरा पनि अब क्लियर भएको होला। अब कन्भर्स पछि हामी के गर्छौँ, इन्भर्सको कुरा गर्छौँ। इन्भर्समा पनि इक्जाममा आइसकेको कुरा हो। इन्भर्सको पहिला डेफिनेसन हेरौँ। इफ पी एन्ड क्यू आर टु सिम्पल स्टेटमेन्ट, दुईवटा सिम्पल स्टेटमेन्ट हुनु भने देन द कन्डिसनल, कस्तो कन्डिसनल भन्दा नेगेसन पी अथवा नट पी इम्प्लाइज नट क्यू इज नोन एज अ इन्भर्स अफ पी इम्प्लाइज क्यू। त्यही कन्डिसनलको इन्भर्स भनेको के हुँदो रहेछ, नेगेसन पी नेगेसन क्यू हुँदो रहेछ। भनेपछि पी इम्प्लाइज क्यू भनेको कन्डिसनल रहेछ। सुरुमा हामीसँग कन्डिसनल स्टेटमेन्ट चाहिँ चाहियो है, यो कन्भर्स इन्भर्स र कन्ट्रापोजिटिभ गर्नको लागि। त्यसपछि क्यू इम्प्लाइज पी भनेको के रहेछ, यही कन्डिसनलको कन्भर्स रहेछ। अब अहिले के काम गऱ्यौँ, नेगेसन पी अथवा नट पी इम्प्लाइज नट क्यू भनेको के रहेछ, इन्भर्स रहेछ। इन्भर्सको काम पनि हामीले गऱ्यौँ। अब हामीलाई कन्ट्रापोजिटिभ चाहिएको छ। कन्ट्रापोजिटिभ कस्तो होला है, कन्ट्रापोजिटिभ भनेको यस्तो हुन्छ, नेगेसन क्यू इम्प्लाइज नेगेसन पी अथवा नट पी इम्प्लाइज नट क्यू गऱ्यो भने यसलाई हामी कन्ट्रापोजिटिभ भन्छौँ। यसलाई मैले फेरि भन्ने छु, अहिले यतापट्टि हेरौँ। अब यसको इक्जाम्पलको रूपमा हेरौँ। इफ 2 + 3 = 5 देन 2 = 2 = 4 भयो। यसैलाई पी भयो, यो क्यू भयो, यो इम्प्लाइज भयो भने इन्भर्स भनेको के रहेछ त, नेगेसन पी नेगेसन क्यू रहेछ। भनेपछि नेगेसन पी भनेको कति छ, 2 + 3 does not equal to 5 लेख्न पर्यो। इफ 2 + 3 does not equal to 5 देन 2 × 2 does not equal to 4 गर्नु पर्यो है, नेगेसन इन्भर्सको कुरा गर्दाखेरि। अब इन्भर्स पछि ट्रुथ टेबल, यसैको ट्रुथ टेबल बनाऊँ। ट्रुथ टेबल बनाउँदाखेरि पी त चाहियो, क्यू पनि चाहियो। पी र क्यूको सधैँ एउटै हुन्छ भनेर भनिरहेको छु मैले। र नेगेसन पी पनि चाहियो। नेगेसन पी भनेको यसैको उल्टो, ट्रुको ठाउँमा फल्स फल्स अनि ट्रु। नेगेसन क्यूको ठाउँमा अथवा नट क्यूको ठाउँमा फल्स ट्रु, यसैको उल्टो है। ट्रु छ भने फल्स, फल्स छ भने ट्रु। अब नेगेसन पीबाट क्यूमा जानुपर्ने छ इन्भर्सको कुरा, नेगेसन पीबाट नेगेसन क्यूमा जानुपर्ने छ इन्भर्सको कुरा। त्यही भएर नेगेसन पीबाट नेगेसन क्यूमा जाउँ। नेगेसन पीबाट क्यूमा जाँदै गर्दाखेरि, नेगेसन क्यूमा जाँदाखेरि हामीसँग रुल छ, ट्रु इम्प्लाइज फल्स छ भने मात्र फल्स हुन्छ, अदरवाइज सबै केसमा ट्रु हुन्छ। त्यही ट्रु इम्प्लाइज फल्सलाई हेरौँ। ट्रु इम्प्लाइज फल्स भनेको यो मात्र फल्स हुन्छ, अरू सबै ट्रु हुन्छ भन्ने कुरा हामी थाहा पाउँछौँ। किनकि फल्स फल्स पनि, फल्सबाट फल्समा जाँदा पनि ट्रु, फल्सबाट ट्रुमा जाँदा पनि ट्रु, ट्रुबाट ट्रुमा जाँदा पनि ट्रु नै हुन्छ। यही कुरालाई अलि सफ्टली हेरौँ यतापट्टि, ट्रु फल्स ट्रु, यति कुरा हो, अरू केही पनि चाहिँदैन। इन्भर्सको कुरा पनि भयो। अब कन्ट्रापोजिटिभको कुरा मैले अगाडि गरिसकेको छु। नेगेसन क्यू नट क्यू इम्प्लाइज नट पी गऱ्यो भने कन्ट्रापोजिटिभ भन्छ। यसलाई हेरौँ। इफ पी एन्ड क्यू आर टु स्टेटमेन्ट देन द कन्डिसनल नेगेसन क्यू इम्प्लाइज नेगेसन पी इज सेड टु बी कन्ट्रापोजिटिभ अफ पी इम्प्लाइज क्यू।
P इम्प्लाइज Q को कन्ट्रापोजिटिभ हामी भन्छौँ। इक्जाम्पलको रूपमा हेरौँ, इफ 2 + 3 = 5, 2 + 3 = 5 छ भने देन 2 × 2 = 4। यो चाहिँ के भयो, कन्डिसनल सुरुको क्वेसन भयो, P इम्प्लाइज Q। अब नेगेसन Q, नेगेसन P गरिदिने है। नेगेसन Q गर्दै गर्दा नेगेसन यता पछाडिबाट सुरु गर्नु पर्यो। इफ 2 × 2 does not equal to 4, then 2 + 3 does not equal to 5 हामीले गर्न सक्ने भयौँ। अब हामी के पढ्छौँ, लोजिकल इक्विभ्यालेन्ट पढ्छौँ। लोजिकल इक्विभ्यालेन्ट भनेको के हो त, त्यसलाई हेरौँ, डेफिनेसनबाटै हेरौँ। टु स्टेटमेन्ट P and Q are known as logically के त इक्विभ्यालेन्ट if both have सेम के त ट्रुथ भ्यालु। दुईटै स्टेटमेन्टमा सेम ट्रुथ भ्यालु छन् भने हामीले त्यसलाई लोजिकल इक्विभ्यालेन्ट भन्छौँ। ट्रुथ भ्यालु इन कहाँ त, द कोलम भनौँ न, कोलम अफ ट्रुथ टेबल। ट्रुथ टेबलको कोलममा दुईटै स्टेटमेन्टका सेम ट्रुथ भ्यालुहरू छन् भने हामी ती दुईटा स्टेटमेन्ट P र Q लाई के भन्छौँ, लोजिकल्ली इक्विभ्यालेन्ट भनेर भन्छौँ। इट इज डिनोटेड बाई P इज इक्विभ्यालेन्ट टु Q। जस्तो कि फर इक्जाम्पल यो P भयो र यो Q भयो, यसको पनि ट्रु, यसको पनि ट्रु छ, यसको पनि फल्स छ, यसको पनि फल्स छ भने यो कोलम हेरौँ त, यो कोलम र यो कोलममा के छ, कुरा एउटै छ। सो हामीले के भन्छौँ, यिनीहरूलाई P इज इक्विभ्यालेन्ट टु Q भनेर भन्छौँ। अरू इक्जाम्पलबाट अझै क्लियर हुने प्रयास गरौँ। P र Q लिएँ मैले, ट्रु ट्रु, फल्स फल्स। हामीसँग दुईटा स्टेटमेन्ट भएपछि त चारवटा रो हुनु पर्यो अथवा चारवटा अप्सन हुनु पर्यो, त्यो त गर्नै पर्यो है। त्यसलाई हेरौँ र ट्रु फल्स गरेँ। Q यो त सधैँ एउटै हुने अप्सन हो, यसलाई बारम्बार रिपिट गर्न पर्दैन होला। ट्रु ट्रु, फल्स फल्स, ट्रु फल्स, ट्रु फल्स। र अब P इम्प्लाइज Q मैले यहाँ निकाल्दैछु, हेरौँ। P इम्प्लाइज Q निकाल्दै गर्दाखेरि Pबाट Qमा जानुपर्छ। इम्प्लाइजमा ट्रु र फल्स भयो भने मात्र रिजल्ट फल्स हुन्छ भन्नेको छ हामीलाई। त्यही भएर ट्रुबाट फल्स यो छ भनेपछि यो कोलममा मात्र हाम्रो के छ, यो रोमा मात्र हाम्रो फल्स हुन्छ, अरू ट्रु हुन्छ। फल्स ट्रु, यति कुरा क्लियर छ। त्यस्तै अर्को पनि निकालौँ, यति बेलासम्मको समरीको जस्तो गरौँ न। Q इम्प्लाइज P, अब Qबाट कहाँ जानु पर्यो, Pमा जानु पर्यो। Qबाट Pमा यतापट्टि जाँदै गर्दाखेरि ट्रु र फल्स, यो कोलम यो रो हेरौँ त, यो त कोलम भयो है, यो P यो Q यो रो। ट्रुबाट फल्समा गएको यो रोमा हेर्दाखेरि यो बाहेक अरू कुनैमा हाम्रो ट्रु हुने सम्भावना, यसमा मात्र फल्स हुने सम्भावना भयो भने अरूमा चाहिँ ट्रु हुने सम्भावना भयो। ट्रु र फल्स भनेको यहाँनिर हेरौँ, यहाँनिर के छ, यसमा Q इम्प्लाइज Pमा हेर यहाँनिर फल्स हुने भयो। कुनले गर्दाखेरि, ट्रुबाट फल्समा गएको कारणले गर्दाखेरि। अरू सबै के हुन्छ, ट्रु हुन्छ। यो कन्डिसनलको रुलबाट आएको है, केही गाह्रो छैन। Q इम्प्लाइज P को काम मैले गरिसकेँ। त्यस पछाडि हेरौँ यतापट्टि नेगेसन P, नट P गरौँ। नट P भनेको यसको उल्टो, फल्स फल्स, ट्रु ट्रु गरेर भयो, फल्स फल्स, ट्रु ट्रु। अब नट Q पनि गरिदिउँ, फल्स ट्रु गरे भयो, फल्स ट्रु। अहिलेसम्म गरेको समरीको जस्तो छ है, सबै कुरा हामी पढिसकेका छौँ। अब नट P इम्प्लाइज नट Q पनि गरौँ। नट Pबाट नट Qमा जानु पर्ने छ भनेपछि ट्रु र फल्स खोजिहालौँ। हेर यहाँ यतिमा मात्र फल्स हुन्छ रिजल्ट, अरूमा ट्रु हुन्छ भन्ने कुरा यति बेरको समरीको कुरा हो। यहाँ हेरौँ, यसमा मात्र फल्स छ, अरू ट्रु छ होइन। यो पनि कन्डिसनलकै कुरा हो। माथिबाट मैले भनिसकेको छु, धेरै रिपिट गरिनँ है। यो कुरा बुझिएन भने माथिको भिडियो हेर्न सकिन्छ। त्यस्तै अब नेगेसन Qबाट नेगेसन P, त नट Qबाट नट Pमा गइरहेछ। नट Qबाट यताबाट यता गइरह है, कता यताबाट यता जानु पर्यो, यताबाट यता जानु पर्यो, यता जानु पर्यो, यता जानु पर्यो, यता जानु पर्यो। यसमा पनि ट्रुबाट फल्समा गएको कुन छ त्यो हेरौँ। ट्रुबाट फल्समा गएको यही मात्र हो है। हामी कन्डिसनल पढ्दै थियौँ, ट्रुबाट यो मात्र फल्स हुन्छ, अरू सबै ट्रु हुन्छ भनेर भनेको छ रुलले। त्यही ट्रु फल्स, ट्रु ट्रु। ल हेरौँ अब कुन कुन कोलमहरू
यहाँ इक्वल छ त, हेरौँ त एउटै ट्रु भ्यालुजहरू छ, ट्रु फल्स ट्रु ट्रु, यो रेड यो कलर गरेको र यतापट्टिको ट्रु फल्स ट्रु ट्रु एउटै छ, यो र यो चाहिँ एउटै छ भइसकेपछि यिनीहरू के भए लोजिकल्ली इक्विभ्यालेन्ट भनेर भन्न सकिने भयो। त्यस्तै यो कोलम र यो कोलम पनि इक्वल टु छन् भनेपछि क्यु इम्प्लाइज पी र नट पी इम्प्लाइज नट क्यु पनि के रहेछन् लोजिकल्ली इक्विभ्यालेन्ट रहेछन् भनेर भन्न सकिने भयो। अब यसलाई तल लेखौँ। फ्रम एबोभ टु टेबल्स वी सी द्याट के देखेका छौँ त्यही लेखौँ। कन्डिसनल, यो भनेको त कन्डिसनल हो, यो पी इम्प्लाइज क्यु, कन्डिसनल इज इक्विभ्यालेन्ट टु कन्ट्रा पोजिटिभ, यो कन्ट्रा पोजिटिभसँग इक्विभ्यालेन्ट हुँदो रहेछ माथिको टेबलबाट हेर्दाखेरि है। भन्नुको मतलब पी इम्प्लाइज क्यु इज लोजिकल्ली इक्विभ्यालेन्ट टु नेगेसन क्यु इम्प्लाइज नेगेसन पी हुँदो रहेछ। त्यस्तै अर्को हेरौँ, कन्भर्स इज लोजिकल्ली इक्विभ्यालेन्ट टु इन्भर्स है। कन्भर्स के रहेछ लोजिकल्ली इक्विभ्यालेन्ट टु यो चाहिँ लोजिकल्ली इक्विभ्यालेन्ट टु इन्भर्ससँग लोजिकल्ली इक्विभ्यालेन्ट रहेछ। भन्नुको मतलब क्यु इम्प्लाइज पी इज लोजिकल्ली इक्विभ्यालेन्ट टु नट पी इम्प्लाइज नट क्यु भन्न सकिने भयो। माथिको टेबलमा ट्रुथ भ्यालुजहरू एउटै छन्, यसको र यसको, यसको र यसको, त्यही कुरालाई हामी लोजिकल्ली इक्विभ्यालेन्ट भनेर यतापट्टि लेखिदियौँ। अब बाई कन्डिसनल पढ्नुपर्ने छ। इक्विभ्यालेन्स पनि भनेर भन्छ यसलाई। यहाँ लोजिकल्ली इक्विभ्यालेन्ट छ नझुक्किने है, यहाँ माथि लोजिकल इक्विभ्यालेन्ट छ भने यहाँ इक्विभ्यालेन्स मात्र छ। बाई कन्डिसनल भनेको कस्तो हो त, कन्डिसनल भनेको त यस्तो थियो, यताबाट यता मात्र गइरहेको थियो भने बाई भनेपछि दुईटैतर्फ फर्किन पर्यो भनेपछि यता पनि फर्किन पर्यो र यता पनि फर्किन पर्यो। यो सिम्बललाई हामी बाई कन्डिसनल भनेर भन्छौँ। हेरौँ, अ कम्पाउन्ड स्टेटमेन्ट द्याट इज कम्बाइन्ड बाई टु सिम्पल स्टेटमेन्ट पी एन्ड क्यु, दुईवटा सिम्पल स्टेटमेन्ट पी र क्यु युजिङ लोजिकल कनेक्टिभ इफ, यसलाई के भन्छौँ इफ एन्ड ओन्ली इफ भन्छौँ। सर्टकटमा लेख्ने हो भने आइएफएफ डबल एफ, नभए यसलाई लङ फर्ममा हेर्ने हो इफ एन्ड ओन्ली इफ भनेर भन्न सक्छौँ। सिम्बल चाहिँ यही नै भयो। इज नोन एज के हो त बाई कन्डिसनल, इट इज डिनोटेड बाई पी इफ एन्ड ओन्ली इफ क्यु। अब ट्रुथ टेबल हेरौँ यसको, यसमा के हुन्छ त ट्रुथ टेबल्स, पी को त सधैँ एउटै हुने भयो, क्यु को पनि सधैँ एउटै हुने भयो। पी भनेको ट्रु ट्रु फल्स फल्स र क्यु भनेको अल्टरनेटिभमा ट्रु फल्स ट्रु फल्स, यी चारवटा अप्सन बाहेक अरू केही पनि हुँदैनन्। अब पी इम्प्लाइज क्यु गर्नुपर्ने छ। यसमा चाहिँ रुल के छ भन्दा दुईटैको पी को पनि क्यु को पनि सिम्बल एउटै भयो भने मात्र रिजल्ट चाहिँ ट्रु हुन्छ रे। यहाँ पनि सिम्बल एउटै छ, सेम सेम छ भने ट्रु हुन्छ, अदरवाइज यो सिम्बलहरू फरक छ भने हामीले के भन्छौँ फल्स भन्छौँ भनेर भन्छ। यही हो हाम्रो रुल है, ट्रु ट्रु फल्स फल्स। यति कुरा बुझ्यो भने सकिन्छ। यसलाई रुलको फर्ममा यतापट्टि लेखौँ। नोट पी इफ एन्ड ओन्ली इफ क्यु इज ट्रु इफ पी एन्ड क्यु ह्याभ द सेम ट्रुथ भ्यालुज अदरवाइज इट इज के त फल्स। यो चाहिँ यसको रुल हो। यो रुल चाहिँ अब हामीले सम्झिनुपर्ने हुन्छ। अब ट्रुथ टेबल हेरौँ। समरीको फर्ममा मैले सबै यहाँभन्दा माथि पढेको जतिलाई सबैलाई समराइज गरेर ट्रुथ टेबल बनाउँदैछु। अहिलेसम्म हामीले सुरुमा पढेका थियौँ, स्टेटमेन्ट पढेका थियौँ, स्टेटमेन्ट पछि कन्जक्सन पढेका थियौँ, कन्जक्सन पछि डिस्जङ्सन पढेका थियौँ, डिस्जङ्सन पछि नेगेसन पढेका थियौँ, नेगेसन पछि कन्डिसनल अथवा इम्प्लिकेसन पढेका थियौँ, त्यसपछि कन्भर्स, त्यसपछि इन्भर्स, त्यसपछि कन्ट्रापोजिटिभ, त्यसपछि हामीले पढेका थियौँ बाई कन्डिसनल पनि पढेका थियौँ। अब यिनैको समराइज मैले गर्दैछु। अझसम्म पढेको कुरालाई एउटा टेबलमा समराइज गर्ने प्रयास गरिरहेको छु। हेरौँ, पी मैले लेखेँ ट्रु ट्रु फल्स फल्स सधैँ एउटै हुन्छ यसलाई, र क्यु पनि लेख्छु ट्रु फल्स सधैँ एउटै हुन्छ। अब मैले सुरुमा
गरेको कुराहरूलाई यो स्टेटमेन्टको कुरा भयो। यिनीहरू स्टेटमेन्ट हुन्। पिएनक्यू कन्जक्सनको कुरा गरेँ। पिएनक्यूमा यो समराइज छ है यति बेलासम्मको। पिएनक्यूमा दुईटै ट्रु भयो, पी र क्यू दुईटै ट्रु भयो भने मात्र रिजल्ट ट्रु, अदरवाइज फल्स भनेको थियो। त्यही ट्रु भयो, अरू सबै फल्स। यसलाई के भन्छौँ? कन्जक्सन भनेर भन्छौँ। अब पी अर क्यू डिसजङ्सनको कुरा छ। डिसजङ्सनमा एउटा मात्र ट्रु भयो भने एउटा मात्र ट्रु भयो भने रिजल्ट ट्रु हुन्छ, अदरवाइज फल्स भनेर भनेको थियो। पी र क्यू मध्ये एउटा मात्र ट्रु भयो पुग्यो। यहाँ ट्रु ट्रु यो पनि ट्रु भयो, यहाँ एउटा ट्रु छ ट्रु पुग्यो, यहाँ एउटा ट्रु छ पुग्यो, यहाँ दुईटै फल्स छ भनेपछि फल्स भयो। यही रुल थियो, यसैलाई मैले मिलाएर लेखेँ है। अब डिसजङ्सनको कुरा पनि सकियो, यसलाई डिसजङ्सन भनेर भन्छौँ। त्यसपछि हामीले पढेको पी इम्प्लाइज क्यू नेगेसनको कुरा त ठ्याक्कै उल्टो हो, त्यसलाई पनि लेखौँला। पी इम्प्लाइज क्यू, पी इम्प्लाइज क्यूमा के हुन्छ? इम्प्लाइजमा यो भनेको कन्डिसनल हो। ट्रु र फल्स छ, अगाडिको ट्रु पी भन्ने ट्रु र क्यू चाहिँ फल्स छ भने रिजल्ट चाहिँ फल्स हुन्छ, अदरवाइज सधैँ ट्रु हुन्छ भनेर भनेका थियौँ। त्यही हुन्छ ट्रु फल्स ट्रु ट्रु। ठिक छ, यसलाई हामी के भन्छौँ? कन्डिसनल भनेर भन्छौँ। कन्डिसनलको पनि सकियो। अब क्यू इम्प्लाइज पी पनि त्यही कन्डिसनल हो है। यो के हो त? कन्भर्स होला। यसलाई पनि हेरौँ। क्यूबाट पीमा जानु पर्यो, रुल चाहिँ कन्डिसनलकै युज हुन्छ है। क्यूबाट पीमा जाँदाखेरि यो मात्र फल्स, ट्रु फल्स भनेपछि यो मात्र फल्स हुन्छ, अरू सबै ट्रु हुन्छ भन्ने कुरो छ। त्यसलाई पनि लेखिदिउँ। यसलाई के भनिन्छ हामी? कन्भर्स भनेर भन्छौँ। अब नेगेसनको कुरा है। नेगेसन पी भनेको यसको उल्टो, ट्रु ट्रु छ नि, फल्स फल्स ट्रु ट्रु गरिदिने। क्यू भनेको यसको उल्टो, ठ्याक्क ट्रुथ भ्यालु उल्टो है, नट क्यू भनेको। यी दुईटालाई हामी के भन्छौँ? नेगेसन भनेर भन्छौँ। अब के गरौँ? नट पी नट क्यू गरौँ। नट पी नट क्यू भनेको के हो त? इन्भर्स होला होइन, इन्भर्स, यसको नाम हो इन्भर्स। अब के गर्नु पर्यो? नट पीबाट नट क्यूमा जानु पर्यो, नट पीबाट नट क्यूमा जानु पर्यो। यसमा पनि हामी रुल लगाउने के हो? कन्डिसनलको रुल लगाउँछौँ। ट्रुबाट फल्समा जाँदाखेरि मात्र रिजल्ट फल्स हुन्छ, अरू अवस्थामा ट्रु हुन्छ भन्ने रिजल्ट छ हामीसँग, त्यही गर्छौँ। ट्रु ट्रु फल्स ट्रु। सकियो है। अब यस्तै गरी अझै बाँकी छ के त? नट क्यू इम्प्लाइज नट पी। यो के होला? कन्ट्रापोजिटिभ होला। यसलाई पनि हेरौँ। नट क्यूबाट कहाँ जानुपर्ने छ? नट क्यूबाट नट पीमा जानुपर्ने छ। अहिले यता नट क्यूबाट नट पीमा जानु पर्यो भनेपछि ट्रु र फल्स भएको हामीले हेर्नु पर्यो। यो मात्र फल्स हुन्छ, अरू सबै ट्रु हुन्छ भनेर भनेका थियौँ। त्यही लेख्न पर्यो। यसलाई मिलाएर हेरौँ। यहाँ ट्रु फल्स ट्रु ट्रु, यो के हो? कन्ट्रापोजिटिभ हो। अब कन्ट्रापोजिटिभ पछि बाई कन्डिसनल हेरौँ। पी इफ एन्ड ओन्ली इफ क्यू। यसमा हाम्रो रुल थियो पी र क्यू दुईटैको सिम्बोल अथवा ट्रुथ भ्यालु एउटै छ भने, सेम छ भने रिजल्ट ट्रु हुन्छ भनेर भनेका थियौँ। पी र क्यूको ट्रुथ भ्यालु सेम भएको केस यति मात्र हो, फल्स फल्स ट्रु ट्रु भनेपछि यहाँ ट्रु, यहाँ पनि ट्रु र अन्य अवस्थामा फल्स हुन्छ भन्ने कुरा हामीले थाहा पाउनु पर्यो। ट्रु फल्स फल्स ट्रु, यसलाई भन्छौँ बाई कन्डिसनल। यति नै हो समरी हामीले अझसम्म पढेको है। अब थोरै यो दुईवटा कुरा गरौँ। यहाँ टोटोलोजी भनेको के हो त? टोटोलोजी भनेको के हो? अगाडि ट्रीबाट सुरु भइरहेछ भनेपछि कोलममै सबै के हुनु पर्यो? ट्रु। जुन स्टेटमेन्टको कोलम ट्रुथ टेबलमा हेर्दाखेरि जुन स्टेटमेन्टको कोलम सम्पूर्ण भएको जति कोलम जति ट्रु छ भने हामी त्यसलाई टोटोलोजी भनेर भन्छौँ। यदि कोलम चाहिँ सबै फल्स छ भने त्यसलाई हामी कन्ट्राडिक्सन भनेर भन्छौँ। यसैको डेफिनेसन हेरौँ, इक्जाममा आइसकेको। अ कम्पाउन्ड स्टेटमेन्ट विच इज अलवेज ट्रु वाट एभर मे बी के त द ट्रुथ भ्यालुज अफ इट्स कम्पोनेन्ट। यसको कम्पोनेन्टहरू जेसुकै हुन् मतलब भएन, कम्पोनेन्ट जे भए पनि मतलब भएन, तर रिजल्ट चाहिँ के छ? कोलममा चाहिँ ट्रु छ भने हामी के भन्छौँ? यसलाई टोटोलोजी भनेर भन्छौँ। इज नोन एज अ टोटोलोजी। इक्जाम्पलको रूपमा हेरौँ। इक्जाम्पलबाट प्रश्न हुनेछ पी अर नट पी इज अ टोटोलोजी। पी अर नट पी इज टोटोलोजी भनेर भनौँ। यो कम्पोनेन्ट भनेको के हो बुझ्नलाई गाह्रो हुन्छ होला।
एकचोटि बुझाउँ कम्पोनेन्ट भनेको जस्तो कि यो कम्पाउन्ड स्टेटमेन्ट पिएनक्यू भन्ने एउटा कम्पाउन्ड स्टेटमेन्ट छ भने यो अगाडिको पी र क्यूलाई हामीले यसको कम्पोनेन्ट यो कम्पाउन्ड स्टेटमेन्टको कम्पोनेन्ट भनेर भन्छौँ है। त्यस्तै पी अर क्यू थियो भने पनि पी र क्यूलाई के भन्छौँ कम्पोनेन्ट भनेर भन्छौँ। यदि यो कोलम सबै ट्रु थियो भने पिएनक्यूलाई हामी के भन्छौँ टोटोलोजी भनेर भन्छौँ। यदि यो सबै फल्स थियो पी अर क्यूमा यो सबै फल्स थियो भने यसलाई हामी के भन्छौँ यो स्टेटमेन्ट चाहिँ कन्ट्राडिक्सन हो भनेर भन्ने थियौँ। यति कुरा हो। अब यसलाई यो इक्जाम्पलबाट हेरौँ एकचोटि। पी मैले लेखेँ पी मात्र छ त्यही भएर दुईवटा मात्र अप्सन हुने भयो यहाँ कि ट्रु हुन्छ कि फल्स हुन्छ एउटा स्टेटमेन्ट। नट पी लेखौँ फल्स ट्रु अभियसली भयो यो उल्टो हो र पी अर नट पी गर्नु पर्यो। पी अर नट पी गर्नुको अर्थ अर भनिसकेपछि एटलिस्ट वान अफ देम ट्रु भन्ने छ। यहाँ पनि ट्रु छ एउटा यहाँ पनि एउटा ट्रु छ भनेपछि दुईटै ट्रु भयो। सो लास्टको कोलम के भयो सबै ट्रु आयो भने पी अर नट पी चाहिँ के रहेछ टोटोलोजी रहेछ। पी र नट पी चाहिँ के भयो यसका कम्पोनेन्ट भए भन्ने कुरा बुझ्नु पर्यो है। एउटा इक्जाम्पल ल्याङ्ग्वेज इक्जाम्पल हेरौँ। इट इज अ रेनी डे अर इट इज नट अ रेनी डे। इट इज अ रेनी डे एन्ड इट इज नट अ रेनी डे। और भइसकेपछि के हो त यो टोटोलोजी हो। पी इट इज अ रेनी डे कि ट्रु होला कि फल्स होला। मैले ट्रु र फल्स अहिले मानिरहेको छु यो ट्रु हो यो फल्स हो भनेर मानिरहेको छु है यो टोटोलोजी हो। अब यसैलाई अर्को ठाउँमा एन राख्यो भने त्यो चाहिँ त्यसको कोलम चाहिँ सबै फल्स आइदिन्छ। फर इक्जाम्पल इट इज अ रेनी डे एन्ड इट इज नट अ रेनी डे भनेर राखियो भने यो कन्ट्राडिक्सन कुरा भयो कि र बिचमा एन आइसकेपछि त दुइटै ट्रु हुनुपर्छ नि। कुन ट्रु हो कुन फल्स हो हामीलाई क्लियर थाहा छैन भनौँ अथवा यो ट्रु छ यो फल्स छ भनेर मानौँ। इट इज अ रेनी डे भनेको ट्रु हो यो फल्स हो ट्रु र फल्स आखिरीमा फल्स नै आउँछ कन्ट्राडिक्सन फल्स भयो। अब कन्ट्राडिक्सनको डेफिनेसन बुझौँ अनि यसबाट अझै क्लियर हुन्छ। कन्ट्राडिक्सन्स अ कम्पाउन्ड स्टेटमेन्ट which is always false whatever the truth values of its components is known as contradictions. अब यसलाई इक्जाम्पल हेरौँ पी एन्ड नट पी त्यही माथिकोलाई अरलाई नट मात्र बनाइएको छ। ट्रुथ टेबलबाटै हेरौँ। अब इट इज अ रेनी डे एन्ड इट इज नट अ रेनी डे एउटा यसको इक्जाम्पल हो। अब ट्रुथ टेबल बनाउँछौँ हामी यहाँबाट पी गराएँ मैले पी भनेको ट्रु र फल्स भयो एउटा मात्रै स्टेटमेन्ट। नट पी भनेको फल्स ट्रु हुने नै भयो अभियसली। अब पी एन्ड नट पी गरौँ। एन्ड भनेको के हो कन्जक्सन हो। कन्जक्सनमा बोथ अफ देम ट्रु छ भने मात्र रिजल्ट ट्रु हुन्छ बिचमा एन्ड आयो भने नभए हुँदैन भन्ने कुरा थियो। कुनैमा पनि दुईटै ट्रु छैन सो फल्स आयो रिजल्ट भनेपछि यो कोलमै के भयो फल्स भयो। सो इट इज अ कन्ट्राडिक्सन भनेर भन्न सक्छौँ हामीले। ठिक छ यसलाई हामी कन्ट्राडिक्सन भनेर भन्छौँ। 2 को पावर 1 इक्वल टु 2 के गरेको होला मैले सुरुमै भनेको थिएँ 2 को पावर n ले कतिवटा पोसिबल कन्डिसन हुन्छ त ट्रुथ टेबलमा भन्ने कुरा जनाउँछ। यहाँ स्टेटमेन्ट एउटा मात्र स्टेटमेन्ट छ 2 को पावर 1 इक्वल टु 2 पोसिबल कन्डिसन भनेको दुईटा मात्र हुन्छ त्यो के होला ट्रु र फल्स। हामीलाई कुनै एउटा स्टेटमेन्ट दिएको छ भने एउटा ट्रु हुन्छ एउटा फल्स हुन्छ त्यही नै हो। अब हामीले एउटा ल पढ्छौँ स्टेट एन्ड प्रुभ द डी मोर्गान ल अफ लोजिक। लोजिकको मात्र है यो सेटको होइन डी मोर्गान ल अफ लोजिक नझुक्किने इक्जाममा लोजिकको भन्यो भने लोजिकको र सेटको भन्यो भने सेटको हामीले गर्नुपर्ने हुन्छ। मैले अहिले लोजिकको सोधिरहेको छु। त्यसको स्टेटमेन्ट हेरौँ यहाँ स्टेटमेन्ट इफ पी एन्ड क्यू आर टु स्टेटमेन्ट देन के छ त देन नट पी एन्ड क्यू logically equivalent to not P or not Q र दोस्रो नम्बरमा छ not P or Q logically equivalent to not P and not Q। सम्झिनलाई पनि एकदमै सजिलो छ त्यस्तो गाह्रो भनेर छैन। कसरी सम्झिने त्यो आइडिया पनि मैले भन्छु। यो सुरुमा P and Q को कुरा लियौँ यहाँ नेगेसन राखिसकेपछि लोजिकली इक्विभ्यालेन्ट गरौँ नेगेसन त दुईतर्फै बाँडिने भयो नेगेसन गरौँ। यहाँ एन छ भने यतापट्टि अर गरिदिउँ र नेगेसन क्यू बाँडौँ। त्यस्तै 2 नम्बरको
पी और क्यू को काम गर्नुपर्ने छ। नेगेसन अगाडि राखियो भने के हुन्छ त भन्दाखेरि नेगेसन अथवा नट चाहिँ बाँडिन्छ। यदि यसको ठाउँमा उल्टो हुन्छ एन्ड अर थियो भने अब यहाँ के बनिन्छ एन्ड बनिन्छ नट क्यू हुन्छ। यसरी हामीले सहजै सम्झिन सक्छौँ। एन्डको उल्टो अर, अरको उल्टो एन्ड, यति कुरा सम्झिसकेपछि पुग्छ। के भने रे एन्ड छ भने यस्तो छ भने यस्तो गराइदिने र यस्तो छ भने यस्तो गराइदिने। एन्डको उल्टो अर र अरको उल्टो एन्ड गऱ्यो भने काम खत्तम। यसलाई पनि माथिको जस्तै ट्रुथ टेबल बनाएर हामीले प्रुभ गर्छौँ है। प्रुफ पी क्यू, यो त थाहा भएको कुरा हो। ट्रु ट्रु, फल्स फल्स, ट्रु फल्स, ट्रु फल्स अगाडिबाटै भनिरहेको छु किन आउँछ यो भन्ने कुरा। अब हामीलाई नेगेसन पी र नेगेसन क्यू पनि चाहिएको छ, नट पी र नट क्यू पनि चाहिएको छ। त्यही फाइन्ड आउट गरौँ सबैभन्दा पहिला। नट पी नट क्यू। अब पी एन क्यू पनि चाहिएको छ। एउटै टेबलमा गर्दा पनि केही फरक पर्दैन। पी एन क्यू गरेँ, एन हुँदाखेरि दुईटै ट्रु छ भने मात्र ट्रु हुन्छ रिजल्ट। यो र यो मात्र ट्रु छ हामीसँग, यो र यो मात्र ट्रु छ भनेपछि यहाँ ट्रु यहाँनिर आउँछ। अब ट्रु, अरू सबै फल्स हुन्छ। त्यस्तै नट पी, अब यसैलाई पी एन क्यूलाई नट पी एन क्यू गरिदिउँ, यसैको उल्टो हुन्छ। त्यो कुरा भनिरहनु पर्ने आवश्यकतै भएन, उल्टो हो ट्रुथ टेबल। यो कुरा हामीले गरिसक्यो। अब पी अर क्यू, यो कुरा गरौँ न। नट पी अर नट क्यू गरिदिउँ। नट पी यहाँनिर छ, नट क्यू यहाँ छ। अर हुँदाखेरि एउटा मात्र ट्रु भयो भने ट्रु हुन्छ। यो ट्रु छ, एउटा ट्रु छ, एउटा ट्रु छ भनेपछि यो मात्र फल्स हुने भयो। यहाँ फल्स, अरू सबै ट्रु भनेपछि यो कोलम र यो कोलम हेरौँ त। यो कोलम र यो कोलम इक्वल छ भनेपछि यो 1 नम्बरको प्रुफ यहाँबाट भयो। 1 नम्बरको डी मोर्गन ल प्रुफ भयो। नट पी एन्ड क्यू इज लोजिकल्ली इक्विभ्यालेन्ट टु नट पी अर नट क्यू। यस्तै गरी हामीलाई नट पी अर क्यू पनि चाहिएछ। पी अर क्यू पहिला निकाल्ने है। यसलाई मैले धेरै भनिनँ, सर देखाइदिन्छु मात्र। पी अर क्यूमा एउटा मात्र ट्रु भयो भने ट्रु हुन्छ, फल्समा मात्र फल्स भयो। त्यस्तै नट भनेको यसैको उल्टो हो, उल्टो लेखेँ। र यस पछाडि हामीलाई यो चाहिएको छ एनवाला निकालौँ। नट पी एन्ड नट क्यू, नट पी एन्ड नट क्यू यो दुईटाबाट निकाल्ने हो। एन्ड भनिसकेपछि दुईटै ट्रु भयो भने मात्र ट्रु हुन्छ, अदरवाइज फल्स हुन्छ। यो मात्र ट्रु, अरू सबै फल्स भयो। यहाँबाट यो कोलम र यो कोलम हेर्ने हो भने पनि ट्रुथ टेबलहरू, ट्रुथ भ्यालुहरू एउटै छ, कोलमै सेम छ भनेपछि सेकेन्ड कन्डिसन पनि यहाँबाट प्रुभ भयो। अब के भन्न सक्छौँ, थोरै ल्याङ्ग्वेजको फर्ममा लेखिदिन सक्छौँ हामीले यहाँबाट। फ्रम एबोभ ट्रुथ टेबल्स नट पी एन्ड क्यू इज लोजिकल्ली इक्विभ्यालेन्ट टु नट पी अर नट क्यू प्रुभड। अर्को पनि भन्न सक्छौँ, अल्सो नट पी अर क्यू इज लोजिकल्ली इक्विभ्यालेन्ट टु नट पी एन्ड नट क्यू प्रुभ भनेर भन्न सक्छौँ। अब लोजिक च्याप्टरबाट पढ्नुपर्ने कन्सेप्ट यति नै हो। अब अर्को दिन भने हामी एक्सर्साइजका क्वेसनहरू र तिनीहरूको सोल्युसन लिएर आउनेछौँ।